ल सो रेकर्ड गर्न बिर्सेछ ल है। सो फेरि वान्स मोर म भन्छु, हाम्रो जुन स्टार्टर साइट्सहरू धेरैवटाले दिन्छ होइन। सो एस्ट्राको हुन्छ, ओसन डब्लुपीको छ, त्यो त्यो एनएभ भन्ने थिमको छ। सो त्यस्तो मल्टिपल थिम्सको मल्टिपल स्टार्टर साइट्सहरू हुन्छ। सो मल्टिपल स्टार्टर साइट्सहरूमा चाहिँ नि हामीले त्यहाँ ल्याउँछौँ, अनि त्यो एलिमेन्टर बिल्डरबाट ल्याउँछौँ, अनि त्यसपछि त्यसलाई एडिट गर्छौँ नि त है। सो आज चाहिँ हामी एउटा स्टार्टर साइटलाई इम्पोर्ट गर्छौँ, तर त्यही स्टार्टर साइट चाहिँ थ्रु एलिमेन्टर कसरी रेप्लिकेट गर्न सकिन्छ फ्रम स्क्रच है, विदाउट एडिङ अरू एक्स्ट्रा प्लगिन्स है। एलिमेन्टरसँग कम्प्याटेबल प्लगिन्सहरू टन्न छ, तर त्यो एड नगरिकन गिभन एलिमेन्टर प्लगिन्समा के एलिमेन्टरको जुन एउटा डिफल्ट प्लगिनबाट चाहिँ कसरी रेप्लिकेट गर्न सकिन्छ भन्ने कुराहरू गर्छौँ है त। ल सो मेरो नयाँ ल्यापटप त होइन, पुरानो ल्यापटप हो, तर नयाँ सेटिङ्सहरू छ। सो फर्स्टमा सेयर गर्छु है, कुन चाहिँ हो, स्क्रिन 1 यो होला है। सो मेरो भोइस चाहिँ क्लियर आइरहेछ है, क्लियर आएको छैन भन्ने भन्नु है। ल ओके, थ्याङ्क यू। सो के गर्छौँ त हामी, फर्स्टमा ज्याम्प गर्छौँ, कहाँ गयो फेरि यसको, न्यू सेयर गर्छु, खोइ त ज्याम्प आएन जस्तो छ। ल न्यू सेयर स्क्रिन 1 देख्नु भएको छ कि छैन, न्यू सेयर ज्याम्प। ल सो ज्याम्प आयो होइन। ज्याम्पमा हाम्रो अपाचे र माइस्क्याल स्टार्ट गरिदिन्छौँ, त्यति है। त्यति गरेपछि यो पुग्यो। यसलाई हटाइदिए पनि हुन्छ, मिनिमाइज गरे पनि हुन्छ। सो न्यू सेयर गर्छु, अनि फेरि स्क्रिन 1 है त। अब हाम्रो लोकल होस्ट गर्छौँ। लोकल होस्टमा हाम्रो लोकल होस्ट खुल्यो। सो अब हामी के गर्छौँ त, सो मैले केही पनि हालेको छैन। सो वर्डप्रेसहरू हामी प्लगिन्समै गएछ, गेट वर्डप्रेसमा जान्छौँ। स्क्रिन त आइरहेछ, सेयर स्क्रिन 1। सो डाउनलोड गर्छौँ। सो डाउनलोड भयो। सो कम्पेरिटिभली स्पिड फास्ट नै छ, सो डाउनलोड हुन्छ। सो अब नेक्स्ट क्लासमा मेबी आज भ्यायो भने चाहिँ कसरी वर्डप्रेस चाहिँ नयाँ होस्टिङमा चाहिँ इन्स्टल गर्ने भनेर पनि गरौँला। अनि नेक्स्ट क्लासदेखि चाहिँ अलिकति सेक्युरिटी र माइग्रेसन कसरी गर्ने भनेर जानु पर्ला है। ल सो यो हुँदैछ है, एकछिन त्यो गरौँ। 20 सेकेन्ड्स लेफ्ट रे। यो पार्टमा त कम्फर्टेबल भइसक्नुभयो होला है सबैजना, कसरी त्यो गर्ने, वर्डप्रेस डाउनलोड गर्ने, त्यसपछि त्यसलाई के अरे एक्सट्र्याक्ट गरेर त्यसमा राख्ने, नयाँ बनाउने प्लगिन्सहरू, के अरे नयाँ हाम्रो यो डेटाबेस डिरेक्ट्री बनाउने है। त्योसँग चाहिँ अब एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ सबैभन्दा बेस्ट वे नै यही हो। मेरो फेरि मोनिटर यता छ, स्क्रिन यता छ, यो पार्ट मात्र आइरह होला। ल सो डेटाबेस एउटा क्रिएट गरिदिइहालौँ हामी। के राख्ने त, कफी खाइरहेको छु म, र कफी कप भनेर रहेछ। सो कफी कपै राखिदिन्छु। लास्ट टाइम पनि यही राखेको थियो, के अरे के भयो। सो वर्डप्रेस डाउनलोड भयो, सो इन फोल्डर, डाउनलोड्स, प्रेस, एक्सट्र्याक्ट गरेँ मैले। ओके सो मेरो फेरि स्क्रिन देखिरहनु भएको हुन्न होला है। न्यू सेयर, सेयर, फोन आयो कसको फेरि बिरालोको बेला। एनिवेज
सो वर्डप्रेस इन्स्टल गरेँ, वर्डप्रेस भित्र भइहाल्यो। सो यसलाई यो वर्डप्रेसलाई म कपी गर्छु अनि त्यसपछि दिस पिसी सी ड्राइभ ज्याम अनि एचडी डक्स भित्र चाहिँ पेस्ट गरिदिन्छु। सो पेस्ट गरिसकेपछि एकछिन कपी हुन किन टाइम लागेको, खासै नलाग्नु पर्ने। यो हार्ड ड्राइभ फेरि फोन आयो, एकछिन है त। ल यो एक्सट्र्याक्ट हुँदै गर्छ, त्यसपछि म फोन उठाइहाल्छु है त एकैछिन। म अर्को पेजमा चाहिँ यो खोलिरहन्छु सो द्याट मलाई ठ्याक्क त्यो गर्न सजिलो हुन्छ। सो यहाँबाट पनि छ, यहाँबाट पनि हेर्न सकिन्छ है। तर मैले अर्को मोनिटरमा चाहिँ नि त्यो पेज खोलेर राखेको छु है, सो द्याट ठ्याक्क रेप्लिकेट गर्न सजिलो हुन्छ। तपाईँहरूले पनि आफू पनि त्यो कुनै अब ल्यापटपमा हुनुहुन्छ भने एउटा सानो स्क्रिनमा चाहिँ खोल्नु होला, सो द्याट ठ्याक्क मैले अब डाइरेक्टली मैले गरेको देख्दाखेरि रेकर्डिङ भइरहेको छैन भन्नुभयो। भइरहेछ है। सो एकछिन इम्पोर्ट गरेर कुरौँ। तपाईँहरूले पनि अनि अब पछि यो क्लास पछि चाहिँ यसरी नै ट्राई गर्दा हुन्छ है। इम्पोर्ट गर्नु एलिमेन्टरबाट, अस्ति हामीले गरिहाल्यौँ जुन क्लिकेबल कुरा हो त्यो रेप्लिकेट भइहाल्छ है। ल सो हाम्रो के भयो त आयो। अब हामी भिजिट वेबसाइट गर्छौँ, हाम्रो एउटा अघिको सेम वेबसाइट चाहिँ रेप्लिकेट चाहिँ भयो है। सेम सबै कुरा रेप्लिकेट भयो है। तर वाट इफ हामीलाई कति कुरा ट्विक गर्न मन लाग्यो, यो खै यहाँ यो के हो, यो यस्तो कुराहरूलाई चेन्ज गर्न मन लाग्यो, मेबी यसलाई म अर्कै तरिकाले चेन्ज गर्छु, यो सर्कुलरको सट्टा स्क्वेयर राख्छु, यो हटाउँछु, यसको सट्टा यो अर्को राख्छु भन्यो भने चाहिँ त्यो कसरी गर्ने त, अथवा पछि आफूलाई चाहिरहेको डिजाइन एउटा कुनै पनि त्यो डिजाइनहरू रेप्लिकेट कसरी गर्ने भन्ने कुरा चाहिँ अब हामीलाई टप टु बटम थाहा हुनुपर्छ है। यो चाहिँ अब मोर अफ अ फ्रन्ट एन्ड हाम्रो ड्र्याग एन्ड ड्रप तरिकाले बनाइन्छ होइन। अनि पछि चाहिँ हामीले चाहिँ थिमलाई पनि एडिट गरेर भित्र ब्याक एन्ड बनाएर कसरी गर्ने भन्ने पनि सिक्छौँ है। यो अहिले चाहिँ फ्रन्ट एन्डबाट मात्र गर्ने भयो है। ल अब हामी यो चाहिँ चल्दैनौँ है, अर्को त्यो ल्याउँ। सो के गर्छौँ भने हामी अब ड्यासबोर्डमा जान्छौँ। सो ड्यासबोर्डमा गएपछि हामी यसरी न्यू गरेर हामी पेजमा जान्छौँ, हामी नयाँ पेज बनाउँछौँ है। सो नयाँ पेज बनाउँछौँ, नयाँ पेज बनाएर के गर्छौँ त हामी यसलाई माई होम भनेर नाम दिन्छौँ है। सो माई होम भन्छौँ। अब अस्ति भने जस्तो मलाई के हुन्छ, ब्ल्याङ्क क्यानभास चाहिन्छ नि, लाइक टोटल्ली गर्न मिल्ने एरिया चाहिन्छ नि होइन। सो फर्स्टमा के हुन्छ त यसलाई 100% फुल विथ भनेर फुल विथ गर्छौँ। फुल विथको कति हो त पर्छ भने 100% है, 100% फुल विथ। साइडमा साइड बार आउन सक्छ, साइड बार पनि के गर्ने त नो साइड बार पनि। अनि कम्पोनेन्ट्स भनेको यहाँ डिसेबल टाइटल पनि गर्नुपर्छ कति, नत्र माई होम भनेर पनि आउन सक्छ है। सो हामी पब्लिस गरिदिन्छौँ र पब्लिस गरेपछि यसलाई एडिट विथ एलिमेन्टर गर्छ है। सो अब यहाँ हेरौँ के छ, एउटा ब्यानर छ है। धेरै जसो वेबसाइटहरूमा फर्स्टमा के हुन्छ त ब्यानरै हुन्छ नि है। सो एउटा ब्यानर छ, यसलाई एभ्री कुरा जसरी हामीले यो पहिलाको ग्युटेनबर्ग टेक्स्ट एडिटरलाई हरेक कुरा ब्लकको रूपमा लिन्थ्यौँ नि हामी, सो यसलाई चाहिँ हरेक कुरा सेक्सनको रूपमा चाहिँ लिन्छौँ है। सो एउटा यो सेक्सन भयो, यो अर्को सेक्सन भयो, यो अर्को सेक्सन भयो, यो अर्को सेक्सन, त्यसरी सेक्सन डिभाइड गरेको छ है। सो हामी फर्स्टमा यो रेप्लिकेट गरौँ है त। सो ब्ल्याङ्क क्यानभास भयो, यो होम यो त्यही के अरे यो हाम्रो मेन्यु त भइहाल्यो। मेन्यु पनि मेन्युबाट कसरी यो एङ्कर हालिरहेको छ भन्ने कुरा पनि हामी हेर्छौँ लास्टमा है। सो फर्स्टमा के छ त हाम्रो एउटा ब्यानर छ है। ब्यानरको भित्र ब्याकग्राउन्ड छ र ब्याकग्राउन्ड अगाडि टेक्स्ट छ, टेक्स्टको मुनि बटन्सहरू छ है। सो फर्स्टमा के गर्छौँ हामी सेक्सन गर्छौँ है। अहिलेसम्म एउटा सेक्सन गर्छौँ। अब केही फरक पर्दैन, यति धेरै गरेर यसलाई पछि हामीले यसरी गरेर डिलिट गरेर गर्न पनि सक्छौँ, फ्लेक्सी गर्छ कि एकदमै। सो के गर्छौँ त एउटा सेक्सन राख्छौँ, एउटा सेक्सन राखेर अब कतिको बानी चाहिँ फर्स्टमा ब्याकग्राउन्डै राखिहाल्ने हुन्छ होइन। सो फर्स्टमा ब्याकग्राउन्ड राख्दाखेरि चुकिन सक्छ। फेरि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने यो त अहिले एम्टी छ नि त, एम्टी हुँदाखेरि कहिलेकाहीँ ब्याकग्राउन्ड नदेखाउन सक्छ, अगाडि केही भयो भने मात्र ब्याकग्राउन्ड देखाउने गर्दछ है। सो अहिले एम्टी छ, सो अहिले हामी ब्याकग्राउन्ड नराखौँ, ब्याकग्राउन्ड चाहिँ लास्टमा गर्ने गरौँ है। सो अहिले के छ यहाँ
पहिला टाइटल छ है त, पहिला हामी टाइटल गर्छौँ। सिम्पल के गर्ने त, यो 9वटामा क्लिक गर्ने, अप्सन्सहरू आयो, हेडिङ आयो, हेडिङबाट हामीले यसरी गर्छौँ है। सो यो गरिसकेपछि यो मुनि के छ त हाम्रो 3टा बटन छ। सो यो मुनि हामी यो गर्छौँ। अब यो मुनि त बटन त आएन, तर यसलाई हामीले इनर सेक्सन्सबाट यसरी डिभाइड गरिदियो भने 3टा अरू सेक्सन अथवा यसरी मोर अफ अ सेक्सन आयो होइन। म डाइरेक्टली यसरी बटनमै गर्न सक्छु भनेर यहाँ बटन पनि यो निलो चाहिँ आउनुपर्छ है, निलो छ नि देखाउनु भयो भने। अब यस्तो गऱ्यो भने यहाँ निलो आएको छैन, यसरी निलो आयो भने मिल्दैन, तर यसको ब्लुइस आउनुपर्छ अनि मात्र त्यहाँ चाहिँ बटन देखिन्छ है। सो यसरी पनि हामीले यो सेक्सनमा पनि बटन एड गर्न मिल्छ है। यो यहाँबाट क्लिक गरेर सबै अप्सन्स आउँछ र यहाँबाट बटन यहाँ हाल्न पनि मिल्यो होइन। म डाइरेक्टली यही यो सेक्सनलाई अर्को इनर सेक्सन बनाउँदिनँ, यसरी नै यसलाई बनाउँछु भन्न पनि पाइयो। सो एउटा बटन आयो, त्यसपछि अब अर्को बटन त आएन। सो हामीले सेक्सन त गर्नै पर्यो, प्लगिन्सहरू हालेको भयो। यसलाई विभिन्न एउटै लाइनमा 3-4वटा के गर्न मिल्थ्यो त, 3-4वटा बटन हाल्न मिल्थ्यो, अथवा यसलाई कोडिङ गरेर पछि हामीले यसलाई इनलाइन भनेर पनि राख्न मिल्थ्यो है। सो अहिले त्यस्तो अप्सन आएन। सो इनर सेक्सन नै हाल्नु पर्यो, सो द्याट 3टा अर्को सेक्सन आयो है। सो यसलाई मैले ड्र्याग गरेर यहाँ ल्याइदिएँ, एउटा भयो। अनि फेरि यसलाई कपी गरेर मैले यसरी यसलाई पेस्ट पनि गरिदिन सक्छु, आयो। तर अर्को कसरी ल्याउने त, अब 2टा मात्र आयो है। सो सिम्पल भयो। यो कल्युमलाई है, यो फेरि यो कल्युमलाई राइट क्लिक गरेर डुप्लिकेट गऱ्यौँ भने 3टा है। अलिअलि त उस्तै देख्यो नि, एउटा टाइटल र यो 3टा, एउटा टाइटल र यो 3टा, यसरी आयो नि है। हो, अब चाहिँ हामी के गर्छौँ त, यो धेरै सानो भयो। किन धेरै सानो भयो त, यसको हामीले हाइट डिफाइन गरेकै छैन। अब हामी हाइट डिफाइन गर्छौँ। हाइट डिफाइन गर्नको लागि यो बटन क्लिक गर्छौँ र यहाँ देख्नुभयो हाइट भनेर सेक्सनमा है। यो अरू भित्रको कल्युम होइन नि, फेरि यहाँ एडिट कल्युम भनेर आएको छ नि, त्यो कल्युम होइन, होल माथिको सेक्सन। यो होल माथिको सेक्सन हाइट डिफल्ट छ, यसलाई हामीले मिनिमम हाइट फिट टु स्क्रिन गऱ्यो भने हाम्रो होल स्क्रिन कभर अप गर्छ, तर यहाँ होल स्क्रिन कभर अप गरेको छैन होइन। कतिले होल स्क्रिनवाला ब्यानर पनि राखिरहेको हुन्छन्। अब टोटली डिपेन्ड्स अपन अस। सो मिनिमम हाइट गर्छौँ र कति चाहिँ हामी राख्ने भनेर यतिको चाहिँ राख्छौँ है। यो रेस्पोन्सिभ हुन्छ, तर कहिलेकाहीँ यो पनि हामीले यसरी गरेर पनि हेर्नुपर्छ। सो यो प्रकारले चाहिँ हाम्रो भयो, 3टा आयो है। अब हामी ब्याकग्राउन्ड राखौँ न त। अब ब्याकग्राउन्ड राख्ने तरिका यो त हाम्रो सबै यो कन्टेन्टको कुराहरू भयो। यो कन्क्लुजन माथि छ, टप गर्नु भने माथि जान्छ, माथि गर्ने होइन मिडलै गर्ने, यसरी प्ले अराउन्ड पनि गर्न सक्यो यसलाई है। ल अब ब्याकग्राउन्ड राख्नु पर्यो। ब्याकग्राउन्ड जाने जहिले पनि स्टाइलमा हो। स्टाइलमा ब्याकग्राउन्ड भन्ने अप्सन्स छ। क्लासिक गऱ्यौँ भने हाम्रो यहाँ एउटा कलर राख्न दिन्छ, ग्रिन कलर राख्न सक्यो, ब्ल्याक कलर राख्न सक्यो, ग्रे राख्न सक्यो होइन। र क्लासिकको सट्टा अब हामी क्लियर गर्नुपर्छ, नत्र फेरि कहिलेकाहीँ एफेक्ट गर्छ। यसरी हामीले यहाँ एउटा इमेज पनि गर्न सकिन्छ। सिन्स हामीले अघि इम्पोर्ट गरिसक्यौँ सबै कन्टेन्ट, यसको सबै कन्टेन्ट यहाँ आयो। इम्पोर्ट गर्नुको मेन कारण नै यही हो है। अर्को कुरा विचार गर्नु कि यो ब्यानरको साइजहरू यस्तो छ है। यो 1080p बाई यो भनेको फुल एचडी हाम्रो डिस्प्ले कम्प्युटरहरूको 16:9 रेसियोको यो इमेज छ है। यो 606 KB रहेछ। अब यिनीहरू हामीले अल्टरनेटिभ्सहरू चाहिँ हाल्नुपर्छ। अब अहिले नहालौँ, तर हाल्ने बानी चाहिँ गरौँ एभ्री टाइम है, पछि बानी पर्छ। सो यस्तो छ अब होइन। अनि यो कुराहरू पनि विचार गर्नु है। यो जुन हामीले ब्यानर टेक्स्टहरू हाल्छौँ नि, ब्यानर टेक्स्ट चाहिँ स्क्वेयर इमेजलाई ब्यानर भनेर हालिदियो भने त्यो त मिलेन नि त होइन। प्यान्ट भने हाफ प्यान्ट भनेर लायो, हाफ प्यान्ट लायो भने त मिल्यो त, मिलेन नि होइन। त्यस्तै कुरा भयो कि। सो फुल इमेज ब्यानरलाई नै हुने इमेज ल्याएर मात्र त्यसलाई ब्यानर राख्नुपर्छ है। सो त्यो कुराहरू चाहिँ विचार गर्नु। ल ब्यानर राखिदिन्छौँ र ब्यानर यसरी आयो। मिलेन, के मिलेन, यसमा अलिअलि कालो कालो रहेछ, यो ठुल्ठुलो टेक्स्ट छ, यो डिफ्रेन्ट छ, यहाँ कस्तो कस्तो भयो। अब जहिले पनि यस्तो कुरालाई चाहिँ हामीले के को रूपमा लिनुपर्छ, यो चाहिँ बन्दै गरेको घर हो भन्नुपर्छ क्या है। सो बन्दै गरेको घर कहिले पनि राम्रो देख्दैन नि, ढलान चलान गरेर प्लास्टर स्लास्टर गरेर, तर बनिसकेपछि कति राम्रो देख्छ। सो त्यस्तो हो क्या है। सो अझ अब यसलाई के गर्छौँ त हामी, यसलाई ओभरले गरिदिन्छौँ। ओभरले भनेको माथि एउटा अर्को एउटा यस्तो अर्को कलर राखिदिने है। यहीँ छ अप्सन्स, ब्याकग्राउन्डको तलपट्टि ब्याकग्राउन्ड ओभरले भन्ने छ है। यहाँ पनि हामीले राख्न सक्छौँ, इमेजै पनि राख्न सक्छौँ, तर इमेज हामी राख्दैनौँ अहिले होइन। हामीले यो ब्याकग्राउन्डमा चाहिँ केही पनि नराखेर ब्याकग्राउन्ड ओभरलेमा डाइरेक्ट इमेज पनि राख्न सक्छौँ है। त्यसले ब्लर्ड इमेज दिन्छ। तर हामी अहिले के गर्छौँ त, अलिकति ब्ल्याकिस कलर राखिदिएपछि त्यसलाई एउटा ओभरले गयो। ओभरलेको फाइदा के हो त, अलिकति
त्यसले भित्र कालो गरिदिन्छ र टेक्स्टहरू बढी देखिने हुन्छ है। ल यो तीनटा आयो। अब हाम्रो अलिअलि त मिल्यो नि है, यो मिल्यो यो मिल्यो। सो अब के गर्छौँ त हामी यसलाई, अब यो सेम उताको जस्तो फन्ट बनाउँछौँ, यो जस्तो छ त्यस्तै बनाउँछौँ। अब यो कुन फन्ट हो, यसको कसरी त्यो छ भनेर हामीले हेर्नको लागि चाहिँ सजिलो तरिका राइट क्लिक गरेर इन्सपेक्ट गर्ने। इन्सपेक्ट गर्दाखेरि चाहिँ यहाँ देखाउँछ उसले कुन फ्यामिलीको हो है। यहाँ देख्नुभयो मोन्सेराट भन्ने, यो देखिरहनु भएको छ कि छैन, यो देखिँदो रहेछ। ल सो मोन्सेराट भन्नेको रहेछ होइन, अनि 65 PX त्यस्तो यस्तो रहेछ। सो यहाँबाट चाहिँ सेटिङ्सहरू गर्न सकिन्छ है। सो अब के गर्छौँ त हामी, सबै त्यो नै हो कि क्या हो, यहाँ फेरि अर्को डिफ्रेन्ट रहेछ, यो कुन फन्ट रहेछ, यो लाटो भन्ने रहेछ। ल फन्ट लाटो रे नाम पनि है। यो कुन हो फेरि, यो पनि लाटो रहेछ। सो हेडिङ मात्र मोन्सेराट जस्तो छ, अरू चाहिँ लाटो रहेछ, लाटो ल्याचो है। फेरि यहाँ त भन्न पनि अलिक रिस्की छ, रोबर्टो जस्तो छ, यो मोन्सेराट नै रहेछ। ल हेडिङ चाहिँ हाम्रो मोन्सेराट नै त होइन, मोन्सेराट, ल मोन्सेराट रहेछ। अनि हाम्रो बडी चाहिँ ल्याचो भन्ने रहेछ है त। ल सो सबै अप्सन्सहरू हुन्छ यहाँ है। सो यसलाई गर्छौँ हामी। अब अहिले के छ त, यही कपी गरौँ न। सो कपी गऱ्यौँ। सो कतिको बानी चाहिँ के हुन्छ भने, यो कपी गर्छौँ होइन, अनि डाइरेक्ट हामी यहीँ गएर पेस्ट गरिदिन्छौँ क्या, यहीँ गएर पेस्ट गरिदिन्छौँ। हुन्छ यो पेस्ट गर्दा डाइरेक्टै त्यस्तै आयो होइन, तर यहाँ हेर्नु त टाइटलमा के आयो, सबै HTML कपी भयो कि, सबै HTML कोड कपी भयो होइन। त्यो चाहिँ एकदमै रिस्की हुन्छ। यसलाई ओभरराइड गर्नु पऱ्यो भने कहिलेकाहीँ हुँदै हुँदैन, अब पुरै HTML कोड आयो। त्यही भएर जहिले पनि टेक्स्टहरूलाई एडिट गर्नुलाई यो पनि आयो, एउटा बटन पनि आइदियो, यहाँ बटन भनेर पनि आइदियो जस्तो छ है। सो जहिले पनि यो कुनै पनि टेक्स्टहरू हामी कपी गर्छौँ नि, त्यो जहिले पनि टेक्स्ट चाहिँ डाइरेक्टली यहाँ होइन कि, यो टेक्स्ट एडिटर यहाँ छ नि, यो बार, हाम्रो एलिमेन्टर बारमा चाहिँ पेस्ट गर्नुपर्छ है। हो सिम्पल आउँछ, के अरे अनफर्मेटेड टेक्स्ट आउँछ, तर हामी यसलाई म्यानिपुलेट पछि गर्न सक्छौँ नि त है। सो एज मैले भने जस्तो यो क्लिक गर्छौँ, हेडिङ हामीले स्टाइलमा गएर क्लिक गर्छौँ होइन, यो बिचमा छ। सो यो बिचमा राख्छौँ यसरी। सो स्टाइलमा गएर टाइपोग्राफीमा गएर चेन्ज हुन्छ है। सो टाइपोग्राफी भनेको यसको सबै कुरा हुन्छ। हामी कुन थियो त, फ्यामिली MONT होइन, मोन्सेराट भन्ने, ल आयो है। साइज कति थियो, 10 सम्म थियो हो। टाइम मिनट अलि 55 थियो त्यहाँ है। ल वेट 600 पनि सानो भयो, 700, ल 700 रहेछ है। ल लाइन हाइट कति छ, लाइन हाइट अलिकति धेरै रहेछ। यो सबै कुरा त्यो इन्सपेक्ट गरेर हेर्न मिल्छ है। मैले चाहिँ अहिले ऱ्यान्डमली हालेँ। ल यो भयो है, त्यसपछि अलि हेरेर ल यो भयो। अनि के हो त यसको फन्ट, अब यो लाइन स्पेसिङ मिलाउनु परेन है। त यो फन्ट व्हाइट छ, यसरी व्हाइट हालिदिन्छौँ। ल व्हाइट हालेपछि यो एउटा उसले चाहिँ देखियो, अपडेट गरिहाल्छ। फेरि बत्ती सत्ती गयो भने गई भेष पानीमै हुन्छ है। कति अहिले चाहिँ यहाँ कहिलेकाहीँ यो हिस्ट्रीहरू चाहिँ यहाँबाट हेर्न मिल्छ है, सबै कुराहरू। मैले अस्ति नै भने रिभिजन्सहरू कुनै कुनै, अब मेरो भर्खर एकचोटि अपडेट गरेँ, सो एकचोटि अपडेट गरेको यहाँ आयो, सुरुदेखि यहाँ आउँछ। सो त्यस्तरी गर्न सकिन्छ। 11:54 रे के को टाइमिङ, कहाँको छ यो टाइमिङ, बाहिरको टाइमिङ जस्तो है। ल कहाँ गयो। यसरी हामीले हेऱ्यौँ भने यो अलिअलि, यो र यो अलिअलि मिल्न आयो है। अलिकति चाहिँ डिफ्रेन्ट छ, तर अब डिक्टो किन गर्नु पऱ्यो, मोर अफ उस्तै उस्तै भए पनि भइहाल्यो है। ल जस बुझ्यो नि यो। अब हाम्रो अर्को आयो बटनको कुरा, बटन किन मिलेन। सो बटन पनि अब हामीले यसरी हामीले गर्न सक्छौँ। सो यहाँ के छ त, यो बटनको पहिला हामी यो हेरौँ, कलर हेरौँ है। यसरी नै कलर हेर्ने। सो मैले यतापट्टिबाट हेर्छु। सो एभ्री टाइम यहाँ यसरी कलर देखाउँछ, ब्याकग्राउन्ड कलर कुन भनेर है। अनि यहाँबाट क्लिक गर्ने, यसरी हामीले यहाँ कपी गर्ने। अनि त्यसपछि यो ब्याकग्राउन्डको यहाँ क्लिक गर्नुभयो भने स्टाइलमा छ भने चाहिँ यसको सबै कुरा गर्ने। स्टाइलमा जाने, नर्मल कुन हो त यसको ब्याकग्राउन्ड कलर भनेर यहाँ चाहिँ सबै के एकदम लिखित के सबै कुरा, सबै थाहा हुने तरिकाले छ क्या है। सो म यो ट्राभल यहाँ खोल्छु, सो द्याट एभ्री टाइम मैले स्विच गर्नु पर्दैन होइन। सो तपाईँहरूले पनि आफै खोलेर हेर्नु। म यहाँबाट अर्को मोनिटरबाट गर्छु। सो के गर्न सकिन्छ भने, अब यसलाई अघिको हाम्रो त्यहाँ हेर्दाखेरि के छ त, यो ठ्याक्क यसको मुनतिर मिलेर बसेको छ, यहाँ धेरै टाढी होइन। सो यसको हामीले अलाइनमेन्टहरू, जस्टिफिकेसनहरू पनि गर्न मिल्यो होइन। सो यसलाई चाहिँ हामी साइडमा राखिदिन्छौँ, यसलाई हामी बिचमा राखिदिन्छौँ, र यसलाई साइडमै ठिक छ। अब यसको एउटा फाइदा, एलिमेन्टरको फाइदा के छ भने,
एभ्री टाइम इच एन्ड एभ्री सेगमेन्ट हामीले एडिट गरिराख्नु पर्दैन है। त्यसको फाइदा के छ भने एभ्री टाइम एउटालाई हामीले एडिट गर्छौँ र त्यही कुरा हामीले त्यो स्टाइल हामीले कपी गरेर अर्कोमा पेस्ट गर्न सक्छौँ है, त्यो फाइदा छ। सो हामी एउटा चाहिँ बनाउँछौँ है, अनि त्यही स्टाइल अर्कोमा पेस्ट गर्छौँ र नेसेसरी चेन्जेस गर्छौँ है त। सो यो के छ त, लास्ट मिनट छ है। ल यो डिनाइ गर्नु पनि नमिल्ने फोन के, यस्तो मोमेन्टमा मैले चाहिँ नगर्नु भन्दा भन्दै अब क्लासको बिचमा गऱ्यो है, डिनाइ पनि गर्नु मिल्दैन। एनिवेज हामी कहाँ थियौँ त, ल हामी यो एउटा हाम्रो यहाँ सानो आइकन छ है, त्यसपछि यो लास्ट मिनट भनेर फन्ट छ, त्यसपछि एउटा बटन छ है। सो हामी त्यही गर्छौँ। अब कलर त आयो, अब हामी के एडिट गर्छौँ त यसको टेक्स्ट लास्ट मिनट भनेर है। हामीले यस्तो सजिलो छ, हामीले बटन ल्याएको हो नि त अघि, यसरी झ्याममा ल्याएर यहाँबाट बटन ल्याएको हो नि त। सो यो बटन ल्याउने बित्तिकै हामीले यो बटन क्लिक गरेपछि यो बटनको सबै कुराहरू छ क्या, यसको ओभरभ्यू आयो होइन, यहाँ यो कुन टाइपको भनेर यसलाई त हामी पछि त्यो गर्न सक्छौँ, हामीले यसलाई यो ओभर राइट हुन्छ यो होइन। सो पछि यो लास्ट मिनट भनेर आयो, अनि यो लिङ्क कुन लिङ्क दिने भनेर यहाँ छ, अनि यो साइज कुन हो त भनेर सबै ओभरराइड गर्न मिल्छ डिफल्टहरू। तर यहाँ आइकन भनेको अब यसमा कुन आइकन छ, यसमा घडीको आइकन छ है। सो हामी यसरी आइकन एड गर्न सक्छौँ। सो आइकन एड गर्दाखेरि एलिमेन्टरले के अप्सन दिन्छ भने दुईवटा छ, एउटा उसकै आइकन लाइब्रेरीहरू छ यो है, सबै आइकन लाइब्रेरीहरू छ। र हाम्रो यहाँ हामीले सोचेको आइकन छैन भने हामीले एसभिजी एउटा इमेज पनि एड गर्न सक्छौँ। एसभिजी इमेज चाहिँ हामीले अपलोड गर्नुपर्ने हुन्छ है। सो एसभिजी अब तपाईँहरूले अर्को के छ हाम्रो फ्ल्याट आइकनमा हुन्छ क्या होइन। फ्ल्याट आइकनबाट चाहिँ हामीले योहरू पनि ल्याउन सकिन्छ। सपोज कुनै पनि हाम्रो यसलाई कोरोनाकै छ जस्तो छ, यसरी हामीले एउटा ल्यायौँ भने अनि योको एसभिजी भर्जन डाउनलोड गरेर यो पनि अपलोड गर्न सकिन्छ है। हामीले चाहेको हामीले सोचेको फन्ट छैन भने यो कलरफुल पनि हुन्छ। सो यसरी पनि हामीले मोर आर्टिस्टिक बनाउन सक्छौँ है। त तपाईँहरू त्यसरी ट्राई गर्नु होला। अब एसभिजी इमेजेसहरू अरू कहाँ कहाँबाट पाउँछ त्यहाँबाट पनि लिन सकिन्छ। ल सो अब हामी अहिले यहाँ एसभिजी गर्दैनौँ, हामी यीको आइकन लाइब्रेरीबाट गर्छौँ। के छ त क्लक, ल क्लक छ, इन्सर्ट गर्छौँ, आयो। अब हामीले यसो हेर्दाखेरि यो लाइट छ, अलिकति लाइट छ, अनि त्यो गर्दाखेरि यसको के लाइट छ, यो धेरै धेरै डार्क भयो। सो हामी स्टाइलमा जान्छौँ होइन। सो टाइप अब होभर गर्दाखेरि पनि अलिकति चेन्ज भएको छ नि, यहाँ होभर गर्दा ए भएको छैन रहेछ, ल फरक परेन। सो के गर्छौँ त यसको टाइपोग्राफी अलिकति चुज गरेर अब एभ्री टाइम हामीले यो म भन्छ है यसलाई लास्ट मिनट गरेर अनि हामीले वेटलाई अलिकति 300 अथवा यसरी गऱ्यो भने अलिअलि मिल्न आयो। यो कुन फन्ट रहेछ फेरि, त्यहाँ चाहिँ नै क्या रोबर्टो रहेछ है। ल सो यसरी हामीले यहाँबाट फन्ट हेरेर रोबर्टो सेलेक्ट गरेँ, लास्ट मिनट भनेर उस्ता उस्तै अलिअलि देख्न आयो। अलिकति यो डार्क देखिरहेको छ तर त्यही कपी गरे हो किन, लास्ट मिनट भनेर गरियो अनि त्यसपछि ल सक्यो। अनि हामीले होभर हुँदाखेरि के गर्ने भनेर पनि डिनोट गर्न मिल्छ, तर अहिले होस् है। ल अपडेट गरिदिउँ, अपडेट गरेपछि यो आयो। अब हामीलाई यो पनि त्यस्तै त्यस्तै एभ्री टाइम यही गर्नु पर्यो तर सम्भव छैन होइन। सो के गर्छौँ त हामी यो कपी गर्छौँ, किनकि एभ्री टाइम त्यो कपी गर्न त सम्भव छैन होइन। एभ्री टाइम फेरि यो गयो, यसको टाइपोग्राफी मिलायो, सबै कुरा गऱ्यो, त्यो त धेरै टाइम कन्ज्युमिङ छ नि। यो कपी गऱ्यो अनि यो जस्तो छ, जस्तो ओरिएन्टेसन छ, जे फन्ट छ यसलाई हामीले पेस्ट स्टाइल गरिदिउँ भने त्यस्तै हुन्छ, पेस्ट स्टाइल गरिदिउँ त्यही हुन्छ। अब हामीले एडिट गर्नु पऱ्यो त यसको अलाइनमेन्ट अनि यसको टेक्स्ट, सो त्यस्तो चाहिँ एडिट गर्नु पऱ्यो। अब क्लिक हेर्छ यहाँ के छ स्पेसल्स भन्ने छ है। ल फेरि यो भएछ, ल यसलाई यो पनि देखाइदियो, यो पनि चेन्ज गर्नु मिल्छ। हामीले यसरी राख्यौँ भने टाइपोग्राफीमा गएर हामीले यसलाई चाहिँ सबै अप्पर केस पनि गर्न सक्छौँ। यसरी गरेर अप्पर केस गऱ्यो भने सबै ओभर राइट हुन्छ कि यहाँको, हामीले स्मलमा ल्याएको छौँ त्यो है। अब हाम्रो स्पेसल्समा के छ त अघि गिफ्ट छ, यसरी गिफ्ट
भनेर हामीले यो राख्न सक्यौँ। अनि यसको कलर के छ त, अब कलर म यहाँबाट हेर्छु बटनको स्टाइलबाट। सो बटनको स्टाइलमा गएर हाम्रो नर्मल ब्याकग्राउन्ड कलरमा हामीले यो ब्लुइस हाल्दियो भने यो ब्लू जस्तो आयो है। सिमिलरली यो हाम्रो ग्रिनको पनि त्यही गरौँ। ग्रिनको चाहिँ अर्ली बर्ड रहेछ होइन त। सो कपी गर्छौँ, यसमा गएर त्यो गरेर हामी यो कपी पेस्ट गर्छौँ। बटन्समा गएर अर्ली बर्ड गर्छौँ। अब उतापट्टिको कपी गरे भए त्यो हुन्थ्यो है। सो अर्ली बर्ड र यसमा के गर्छौँ त आइकन लाइब्रेरीमा हाम्रो पर्सेन्टेज राखिदिन्छौँ र हाम्रो लगभग यो पार्ट र यो पार्ट सिमिलर हुन आयो है। अब यो बटनको कति कुराहरू हामीले चेन्ज गर्न मिल्छ कि। सो यो क्लिक गऱ्यो भने यो बटनको रेडियस कस्तो राख्ने, यस्तो घुमाएर राख्ने कि होइन, यस्तो गर्न मिल्यो कि कसैलाई यस्तो मनपर्छ, कसैलाई स्ट्रेट मनपर्छ। अनि त्यसपछि यो यसको साइज ठुलो राख्ने कि यसरी होइन। सो धेरैवटा कुराहरू चाहिँ यसरी खेल्न मिल्छ। सो त्यो चाहिँ तपाईँहरूले आफै एक्सपेरिमेन्ट गर्नु है त। सो अहिले चाहिँ 0 नै राखिदिन्छु है। कति छ यसको 0 नै रहेछ जस्तो छ ल। सो अपडेट गरिदिएँ। सो अपडेट गरेर हाम्रो फर्स्ट चाहिँ हामीले यसरी रेप्लिकेट भयो है। सो यसरी नै हामीले बिस्तारै अरू पनि रेप्लिकेट गर्दै जान्छौँ। सबै कुरा गर्दैनौँ किनकि धेरै जसो एउटै छ प्रोसेस होइन, एउटा गरी पुगिहाल्यो। अनि अब यो चाहिँ गरौँ है त। थ्याङ्क यू फर भनेपछि अब एउटा सेक्सन गऱ्यौँ हामी एडभान्स फिल्डमा त अझै आएकै छैन। लास्ट टाइम पनि कुरा गरेका थियौँ हामीले है, त्यो एडभान्स फिल्डमा कसरी आउने भन्ने कुरा पनि अहिले छ। सो अब यो रेप्लिकेट भइसकेपछि अर्को कुरा यो तलको अर्को सेक्सन हाल्छौँ हामी है त। अर्कोमा के छ त, हेडिङ छ। यो सेक्सन एउटा सेक्सन सक्यो, अब अर्को सेक्सन आउँछौँ हामी है। सो हेडिङ छ, हेडिङ मुनि एउटा सानो टेक्स्ट छ। यो चाहिँ आइकन हो होइन, आइकन इमेज जे राखे पनि हुन्छ, सायद अब इमेज अथवा आइकन हो यो। अनि त्यसपछि उसले ठ्याक्क एउटा ब्रेक गरिदिएको छ यसरी। सो 3टा कुरा छ है। सो यो अप्सन्सहरू हामीलाई जुनै पनि एउटा यो चाहिँ एउटा हुन्छ नि टेक्स्ट बुक वेबसाइट डिजाइन गर्दा पाउने एलिमेन्ट्सहरू हो नि त है त। सो त्यही भएर यो एलिमेन्टरले पनि यो हामीलाई अप्सन दिन्छ। सो हामी के गर्छौँ, एउटा नेक्स्ट सेक्सन एड गर्छौँ। यो सेक्सन एड भयो है, एकदम जोडिएको छ। यसलाई हामी पछि अलिकति स्पेस दिन्छौँ। सो के गर्छौँ त हामी फर्स्टमा के छ, पहिले उता गइनँ म साइडमा हेरिरहेको छु, तपाईँहरू ध्यान दिएर हेर्नु है त। यो छ डिजाइन, हामी यही रेप्लिकेट गर्छौँ है त। सो फर्स्टमा टाइटल छ, हेडिङ हालिदिउँ। त्यसपछि सानो टेक्स्ट थियो, सानो टेक्स्ट हालिदिउँ है। त्यसपछि हाम्रो के छ त आइकन छ, एउटा आइकन थियो। सो यहाँ के छ त हाम्रो यो प्रो भर्जन त हामीलाई त बन्दै गरिदिउँ। यहाँ अर्को जेनरलमा चाहिँ इमेज बक्स छ, आइकन बक्स छ, यहाँ अर्को आइकन छ है। सो हामी के गर्छौँ त यसरी आइकन बक्सहरू हालिदियो भने एउटा सिधै आइकन आइहाल्छ हाम्रो। तर यहाँ 3टा सेक्सन छ। सो हामीले यसलाई 3टा सेक्सन बनाउनुपर्छ। त्यसको लागि इनर सेक्सन एड गर्छौँ माथिपट्टि। इनर सेक्सन एड गरेर एउटा अर्को बनाइदियो भने 3टा हुन्छ है। अनि यसलाई ड्र्याग गरेर यहाँभित्र पनि हामीले राख्न सक्छौँ है। कपी गर्दाखेरि हरेक सेक्सन यो भित्र जुन यो सेक्सनभित्रको यो पार्टहरू छ नि, यो बेसिक र जेनरल, यिनीहरू मात्र यो सेक्सनभित्र आउँछ है। यो सेक्सन कपी गरेर यहीँभित्र चाहिँ पेस्ट हुँदैन नि फेरि है। सेक्सन र त्यसमा चाहिँ यो कपी गर्यो, यो सेक्सन यहाँ कल्युम चाहिँ कल्युममा पेस्ट हुन्छ, तर भित्रको सेक्सन चाहिँ अर्को सेक्सनमा, भित्रको सेक्सन अर्को सेक्सनमा कपी हुन्छ, तर एउटा भित्रको कल्युम अर्को सेक्सनमा हुँदैन है। सो यो हामीले कल्युम कपी गऱ्यौँ तर यो सेक्सनमा पेस्ट गऱ्यौँ भने मिल्दैन। तर हामीले यो सेक्सन कपी गऱ्यौँ र यही सेक्सनभित्र गऱ्यो भने चाहिँ तलपट्टि आएर बस्छ है। सो त्यो फाइदा छ। सो यो हाम्रो अहिलेको के छ त, यसरी हाम्रो यो आइकन छ, एउटा नाम छ र तल त्यो छ। त्यो गर्दाखेरि एउटा नाम छ, त्यो छ। अब यो सानो रातो आएन। यो सानो रातो भनेको चाहिँ हाम्रो डिभाइडर हो। सो डिभाइडर पनि हामी यहाँ ल्याउन सकिन्छ यसरी। तर यो एउटा सेक्सन भयो तर यसलाई लिएन होइन। सो हामी के गर्छौँ त, यो आइकन यहाँ राख्छौँ। सेम यस्तै सानो हेडिङ यहाँ ल्याउँछौँ होइन। त्यसपछि अर्को के छ, अब यहाँ डिभाइडर छ, यसरी डिभाइडर ल्याउँछौँ
र एउटा टेक्स्ट एडिटर छ र टेक्स्ट एडिटर हामीले यसरी ल्याउँछौँ र यसलाई चाहिँ अब हामीले एडिट गरेर सेम यही तरिकाको बनाउन सकिन्छ है। एउटा मात्र गरौँ ल, यो आइकनको सट्टा हाम्रो के छ त, एरोप्लेन छ होइन। सो प्लेन छ है त, ल यसरी प्लेन इन्सर्ट गऱ्यौँ। अब यसमा बोर्डर छैन, यहाँ भ्यू भनेको छ, भ्यूमा देख्नुभयो भने स्ट्याक छ, अर्को फ्रेम छ, यो अप्सन्सहरू एलिमेन्टरले दिएको है। त्यसपछि यसमा सिटी ब्रेक्स छ, सिटी ब्रेक्स होइन। अब यो हाम्रो यसको विड्थ थोरै बनाउने र बिचमा राखिदिने र यसलाई चाहिँ फेरि सेन्टर अलाइन गरिदिने यसरी, यसलाई पनि मिडलमा सेन्टर जस्तै गर्ने, यो भइहाल्यो। ल यसो हेर्दाखेरि यो पोर्सन र यो पोर्सन त उस्ता उस्तै छ नि है। यसरी पनि यसलाई स्विट ल्याएर यसलाई यसरी रिप्लेस गर्न पनि सकिन्छ है। हो अब के छ त, अब मिलिहाल्यो नि। अब जब यो हामीलाई यसलाई रातो, यसको यो प्याडिङ बढाउने अनि त्यसपछि यसको यो रातो बनाउने अनि यो यसको यो टेक्स्ट हाल्ने, यो त धेरै गाह्रो छैन नि, यो त भेरी इजी कुरा हो है। सो यो गर्ने, यहाँ पेस्ट कहिले पनि नगर्ने, जहिले पनि कन्टेन्टमा गएर पेस्ट गर्नुपर्छ। अब सबैभन्दा बेस्ट त यो टेक्स्टमा गएर यो एचटिएमएलमा प्योर हाम्रो नोटप्याडमा पेस्ट गरे जस्तै गऱ्यो भने चाहिँ यसलाई एकदमै इजी वेमा हामीले एडिट गर्न सकिन्छ है। ल अब यसमा बेफाइदा के भयो भनेर भन्दाखेरि एभ्री टाइम हामीले यो फन्ट कपी गर्नु पर्यो, मोन्सेराट कपी गर्नु पर्यो, फेरि यहाँ मोन्सेराट गर्नु पर्यो नि त होइन। सो त्यस्तो नगरेर चाहिँ हामी के गर्छौँ भने यहाँ छ नि एलिमेन्टरको यहाँ गएर डिफल्ट फन्ट्स भन्ने छ नि, हो डिफल्ट फन्ट्समा जान्छौँ र प्राइमेरी हेडलाइन हामी जहिले पनि हाम्रो जुन थिमको जुन त्यो हो हामी त्यो गर्छौँ र प्राइमेरी हेडलाइन जहिले पनि अब हाम्रो यो मोन्सेराट नै भयो। सेकेन्डरी हेडलाइन के छ त हाम्रो, रोबर्टो थियो हो कि मोन्सेराट नै थियो, हेरौँ त यो के हो, सेकेन्डरी हेडर यो हो जस्तो छ। सेकेन्डरी हेडरलाई हेर्ने यो सायद रोबर्टो होला, हो कि लाटो हो, ल्याठो रहेछ, ल ल्याठो है, फेरि इङ्ग्लिसको एक्सेन्ट आउनु पऱ्यो नि। ल यसरी ल्याटो रहेछ भनेपछि हाम्रो सेकेन्डरी हेडरहरू चाहिँ यो उसमा गएन क्या, सेकेन्डरी हेडरै होइन जस्तो छ यो। ल यसरी चाहिँ यसलाई पनि गर्नु छ, H2 H1 यसरी गर्न मिल्छ। यही सेकेन्डरी हेडर भनेर चाहिँ यसरी आएन जस्तो छ। र ठिक छ, नत्र यहाँ गएर स्टाइलमा गएर हाम्रो टाइपोग्राफीमा गएर यसरी यहाँबाट गएर लाटो पनि गर्न सकिन्छ है। अनि होइन मलाई आफ्नो कस्टम फन्ट्स हाल्नु छ भनेपछि पनि पाइन्छ। यो चाहिँ कस्टम फन्ट भनेर प्लगइन हाल्नुपर्छ अनि त्यो कस्टम फन्टमा अब जुन फन्टको टिटिएफएफ हो के भन्ने एक्सटेन्सन हुन्छ नि हाम्रो फन्टहरूको, त्यो फन्ट अपलोड गर्ने अनि यहाँ चाहिँ अब जुन गुगलबाट आएको फन्टहरू अनि यो सिस्टमले दिएको सिस्टमको फन्ट अनि गुगल फन्ट सबै फन्ट अनि कस्टम फन्ट्स भनेर आउँछ तल, अनि त्यो कस्टम फन्ट्स पनि हामीले लोड गर्न सक्छौँ है। त्यति फ्लेक्सिबल छ के यो कुरा है। ल सो यो भयो। अब यहाँ के प्रब्लम भयो त भन्दाखेरि यहाँ माथि यत्रो ग्याप छ, यहाँ यत्रो ग्याप छ, यहाँ चाहिँ पुरै टाँसिएको छ है, पुरै टाँसिएको छ नि यहाँ हो। अब यहाँ चाहिँ खेल आउँछ हाम्रो एडभान्स सेटिङ्सको। एडभान्स सेटिङ्समा चाहिँ यस्तो धेरैवटा कुरा छ जसलाई चाहिँ हामीले मोर अफ अझै यसलाई एडिट गर्न सकिन्छ है। कस्टम सिएसएस पनि गर्न सकिन्छ, हामीले सिएसएस हामी एकदम आउँछ भने यसलाई सिएसएस गर्न सकिन्छ, तर त्यसको लागि चाहिँ पैसा तिर्नुपर्ने भयो, यसलाई गर्दैनौँ। एट्रिब्युट्सको लागि पनि पैसा तिर्नुपर्ने भयो। सो रेस्पोन्सिभ चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ यो कुरा चाहिँ मोबाइलमा देखाउने कि नदेखाउने भन्ने कुरामा हो है। त्यो हामी पछि आउँछौँ, यहाँ हामी रेस्पोन्सिभको अहिले त पुरै गरेका छैन हामीले, पछि मोबाइलमा गर्दाखेरि अब यत्रो ठुलो आयो यसलाई पछि हामीले मोबाइलको रूपमा पनि हामीले गर्छौँ है। सो त्यो कुराहरू छ। अनि यो चाहिँ देखाउने नदेखाउने, ल मोबाइलमा मैले हाइड अन मोबाइल गरिदिएँ भने यो मोबाइलमा हेर्नेले यो मान्छे यो पार्ट देख्दै देख्दैन यस्तो आउँछ है, त अहिले नगरौँ। त्यो भयो रेस्पोन्सिभनेस है। अर्को भनेको पोजिसनिङ। पोजिसनिङ भनेको चाहिँ यो कहाँ राख्ने, इनलाइन राख्ने कि साइडमा राख्ने कि 100% फुल विथ राख्ने कि, सो त्यस्तो यस्तो कुराहरू छ है। यिनीहरू चाहिँ एकदम एक्सट्रिम केसमा मात्र चलाउनुपर्छ। कहिलेकाहीँ एउटै लाइनमा अघि हाम्रो बटनको कुरा आयो होइन, हामीले 3टा सेक्सन गऱ्यौँ नि, अनि 3टा सेक्सनको सट्टा हामीले म इनलाइन गर्छु र 3टा कुराहरू एउटै लाइनमा राख्छु भनेर गर्नको लागि चाहिँ त्यस्तो गर्न सकिन्छ है। अनि बोर्डर भयो, हरेक कुरालाई बोर्डर हाल्न मिल्छ। यसलाई पनि राखेर हामीले यसरी यो क्लिक गऱ्यौँ अनि एडभान्समा गएर बोर्डर गऱ्यौँ भने चाहिँ हाम्रो बोर्डर टाइप सलिड गऱ्यौँ अनि रातो हालिदियो भने यसरी हरेक कुरालाई बोर्डर राख्न मिल्यो है। तर यो चाहिँ कन्भेन्सनली यस्तो गर्दैनन् प्रायः, त्यही भएर यो चाहिँ खासै युज गर्दैनौँ है। कसैलाई मन लाग्छ भने गर्दा पनि भयो। सो हामी यो गरेर सलिड होइन नन गरिदिन्छौँ है।
ल अनि होभर गर्दाखेरि कस्तो हुने, होभर गर्दाखेरि बोर्डरको के रूप हुने भन्ने कुरा हो। त्यसरी ब्याकग्राउन्डको कुरा, ब्याकग्राउन्ड कहिलेकाहीँ यता पनि स्टाइलमा पनि हुन्छ होइन, स्टाइलमा नहुँदाखेरि चाहिँ यहाँ हाम्रो एडभान्समा पनि हुन्छ। मोसन इफेक्ट भन्दाखेरि जसरी यो पेज लोड गर्दाखेरि यहाँ पुरै एनिमेसन भएको थियो नि, यो राइटबाट आयो लेफ्टबाट आयो, सो त्यस्तो कुराहरू चाहिँ मोसन इफेक्टमा आउँछ है। यो रिफ्रेस गर्दा फेरि हेरौँ त, रिफ्रेस गर्दाखेरि हामी एज वी स्क्रोल डाउन यस्तो आयो, यस्तो आयो नि, यहाँबाट आयो नि, हो यो चाहिँ सबै किन हुन्छ त, मोसन इफेक्टमा हुन्छ। एन्ट्रान्स है यो टन्न छ, हामीले पछि यो पनि उही हेरेर कसरी गर्न सकिन्छ भन्न सकिन्छ है। ल यो चाहिँ फेड इन भन्यो भने यसरी आउँछ फर्स्टमा है त। ल एउटा राखिदिइराखौँ, तर मोर हामी जति धेरै यसरी मोसन इफेक्ट्स युज गऱ्यौँ त्यति धेरै चाहिँ लोड टाइम चाहिँ उसले लिन सक्छ है, किनकि एक्स्ट्रा कोड हो नि त। अनि एडभान्समा आउँछौँ हामी, यसको चाहिँ क्लासहरू है। सिएसएसमा हामीले डिभमा राख्दाखेरि क्लासहरू राख्छौँ नि है, यो पछि चाहिन्छ हामीलाई। कहिलेकाहीँ यो क्लासको पछि हामी यहाँ थिमकोमा पनि कस्टम सिएसएस गर्न मिल्छ, एलिमेन्टलले त दिँदैन, तर हाम्रो यो थिममा कस्टम कोड गर्न मिल्छ नि त। त्यो कस्टम कोडमा चाहिँ नि यो क्लास हाल्यो भने चेन्ज गर्न मिल्छ है। जेड इन्डेक्स भनेको तपाईँको यो कुन चाहिँ अगाडि कुन चाहिँ पछाडि भन्ने कुरा भयो है। सिएसएस आइडी राख्न सकिन्छ हामीले पछि एङ्कर टेक्स्टहरू राख्दाखेरि, यो कुराहरू अहिले हामी पछि छुन्छौँ है। सो अब मार्जिन र प्याडिङको कुरा आयो है। सो यहाँ कुरा गरिहालेँ मैले, अब यसको माथि र तल चाहिँ हामीले अलिकति स्पेस बढाउनुपर्छ। सो यही कुरा चाहिँ हामीले मार्जिन र प्याडिङमा खेल्नुपर्छ। अब यो मलाई अहिलेसम्म मलाई त धेरै पछिसम्म चाहिँ मार्जिन र प्याडिङको यति कन्फ्युज हुन्थ्यो, बुझे जस्तो हुन्थ्यो, सधैँ बुझे जस्तो हुन्थ्यो, तर कहिल्यै नबुझ्ने है, झुक्किने क्या। एभ्री टाइम प्ले अराउन्ड गर्दाखेरि झुक्किने, के हो मार्जिन के हो प्याडिङ थाहा छ, यसको प्र्याक्टिकल थ्योरिटिकल नलेज छ, यो तर यसलाई चलाउँदाखेरि यसलाई एड गर्दा थप्दाखेरि जहिले पनि के हो हुने है। त्यस्तो तपाईँहरूले पनि हुनसक्छ पछि मार्जिन र प्याडिङ गर्दाखेरि। सो अब हामी मार्जिन र प्याडिङ यसमा एड गर्छौँ, त्योभन्दा अगाडि अपडेट गरौँ अनि त्यसपछि एकचोटि हेरौँ। हेर्दाखेरि अब त्यो हामीले एनिमेसन राखेको थियौँ, सुइट आयो है, यो कति स्पिडमा आउने नआउने भन्ने कुराहरू छ होइन। सो त्यो कुरा पनि हामी हेर्छौँ अहिले। ल सो अहिलेसम्म राम्ररी नै बुझिया छ भन्ने म आशामा छु है। त्यस्तो कम्प्लेक्स त छैन होला, छ त केही? कहाँ गयो मेरो भिडियो? बुझिराख्नु भएको छ है? सजिलै छ नि, यस्तो गाह्रो छैन। धेरै जसोलाई त यो रिपिटेटिभ पनि लाग्यो होला है। यहाँसम्म कसैले गर्नुभएको थियो पहिला है? नयाँ कुरा हो, यो बुझेको कुरा हो, त्यस्तो हो कि होइन है। तर मोर अफ अ प्रोसेस चाहिँ यही हो है। धेरैले गर्नुभएको होला, छ छैन। पछि हामीले पछि अब अलिकति मोर इन डेप्थमा गयो भने यो कुराहरूलाई जति हामीले प्ले अराउन्ड गर्छौँ, जति यसमा एक्सपेरिमेन्ट गर्छौँ, त्यति नै धेरै सिकिन्छ। सबैभन्दा बेस्ट वे टु लर्न भन्छ नि, एक्सपेरिमेन्ट गर्ने कि धेरै कुरा ट्राई गर्ने अनि धेरै कुरा सिकिन्छ है। ल सो अब एकैछिन ब्रेक गरौँ है। मेरो कफी पनि सकिया त छैन, तर चिसो चाहिँ भयो। 5-6 मिनट्स ब्रेक गरौँ, म पानी थपेर तातो पानी थपेर आउँछु, अलिकति कफी पनि थप्छु। तपाईँहरू पनि एकछिन स्ट्रेच गर्नु, पानी सानी खानु, फ्रेस भएर आउनु। सो ठ्याक्क 6 बज्यो, अराउन्ड 5-6-6तिर फेरि सुरु गरौँ है त, मार्जिन र प्याडिङको कुरा गरेर अनि अरू सेक्सन्सहरूलाई कसरी रेप्लिकेट गर्ने भनेर है त। ल ल सी यु इन अराउन्ड 5 to 6 मिनट्स है त। ल है त। सो हामी यहाँ थियौँ है त। ल एउटा पार्ट चाहिँ हामी यस्तो बनाऊँ न त, सिम्पल है, एउटा पार्ट मात्र बनाऊँ। सो कस्तो हुँदो रहेछ भने यसलाई चाहिँ हामी कलर गरिदिन्छौँ। कलर अब यहीँबाट लिन सक्छौँ हामी, यहाँबाट गएर यसको कलर के हो भनेर यहाँबाट कपी गर्छौँ र यसकोमा गएर प्राइमेरी कलर कुन हो त, अरेन्ज होइन। अनि साइज कति हो त यसको, ठुलो सानो यसरी है। प्याडिङ भनेको यसको त्यो आयो, फोन आयो मेरो अलि। ल सरी एभ्रिवान, फेरि यो उठाउनै पर्ने फोन भएर हो। ल है त। सो हामी यो भयो। अब अर्को के थियो त, अलि मोटो थियो होइन। सो बोर्डर विथ हामी मोटो गरिदिन्छौँ, धेरै मोटो भयो जस्तो छ। ल यतिको गर्छौँ है। ल बोर्डर रेडियस चेन्ज गर्नु पर्दैन।
सो होभर गर्दा केही भएको छैन। सो हामी अलिकति तल जान्छौँ। अर्को के थियो, सिटी ब्रेक्स थियो होइन, यसको साइज सानो थियो। अनि सबै के थियो त हाम्रो अप्पर केस थियो सबै। साइज हामीले इन्सपेक्ट गरेर हेर्न सक्छौँ, तर हामी यतिको मात्र राख्छौँ। र यसको कलर के थियो त, टेक्स्ट कलरमा कालो थियो है। अनि यो कुन थियो त, हाम्रो रातो कलरको थियो। यसलाई पनि हामी जान्छौँ, विथ नर्मल राख्छौँ र कलरमा हामी यसलाई रेडतिर दिन्छौँ है, कि अरेन्जै होला सायद, यसरी अरेन्जै राखिदिन्छौँ। अनि तलपट्टि के छ त हाम्रो इन सिटी भनेर त्यही कपी गराएको थियो, त्यही ठिक छ ल। सो यस्तो थियो हाम्रो, यसलाई अपडेट गरिदिन्छौँ र यससँग कम्पेयर गर्छौँ, यहाँ आफै अपडेट हुन्छ। सो यस्तो थियो, यो पनि यस्तो छ, लगभग लगभग उस्तै उस्तै छ नि है। यसलाई तल राखौँ, अलिकति साइजहरू मिलाएको छैन, तर त्यो हामीले फिगर आउट गर्न सक्छौँ है। सो यो र यो यसरी चाहिँ गर्न सकिन्छ। अनि अब फाइदा के हो त, अब मल्टिपल कुराहरू छ यहाँ, यही यसलाई डिलिट गरिदिने सिम्पल, यसलाई पनि डिलिट गरिदिने सिम्पल। अनि यसलाई के गर्ने त, डुप्लिकेट अनि डुप्लिकेट, एउटै को तिनवटा आयो। अब हामीले खालि चेन्ज के गर्नु पर्यो त, यसको कलर र टेक्स्ट र यसको जुन सेटिङ्स छ त्यो मात्र चेन्ज गर्नु पर्यो है। सो एभ्री टाइम चेन्ज गर्नु पर्यो। सो त्यसरी चाहिँ हामीले यसरी त्यो गर्न मिल्यो है। कसको है त, ओके। सो मुभिङ अन, हामी के गर्छौँ त अब हामी यो एफेक्ट हाल्छौँ है त। यो एफेक्ट कस्तो रहेछ भन्दाखेरि यो एउटा सेक्सन हो है, योलाई हटाइदिउँ डाउनलोड छ है। यो एउटा सेक्सन हो, सेक्सनमा यहाँ यो के हो, यो क्लिक गऱ्यौँ है त, यो ब्लग रहेछ है। यो के हो, यो इन्डिया बाई ट्रेन एज लो एज 599 भनेको इन्डिया बाई ब्लग रहेछ एउटा है। सो यिनीहरूले ब्लग राखे, ब्लगको मुनतिर यो के हो, यो रिड मोर रहेछ। जे पाइदियो मिलेको छैन है, हामी यसलाई पनि मिलाउँ। अनि एउटा बटन राख्दैछ, अनि बटनकोमा यो ब्याकग्राउन्ड एउटै पारेर यिनीहरूले चाहिँ के गरेछ त भन्दाखेरि अर्को सेक्सन सुरु गर्दैछ, सो द्याट यो एउटै क्याटेगोरीमा हो जस्तो देखियो। ब्याकग्राउन्ड नोटिस गर्नुभयो, ब्याकग्राउन्ड स्क्रल भएको छैन, ब्याकग्राउन्ड फिक्स छ है, ब्याकग्राउन्ड फिक्स छ, खालि कन्टेन्ट स्क्रल भयो हो। ल यो एफेक्ट पनि हामीले कसरी गर्ने भनेर गरौँ। के गरेको छ त, सिम्पल दुईवटा सेक्सन छ, एउटा यो होल सेक्सन भयो, अर्को एउटा होल सेक्सन भयो। दुईवटामा एउटै ब्याकग्राउन्ड राख्थ्यो र दुईवटामा एउटै ब्याकग्राउन्डलाई एउटै सेटिङ्समा राख्थ्यो। ल हामी त्यही गरौँ। सो के गरौँ, अब यो यसको त प्याडिङको त कुरै गरेको छैन हामीले है। ल यहाँ के गरौँ त, यहाँ माथि पनि छ, यहाँ तल पनि ग्याप छ है। ल अब आयो, म एक्सप्लेन गर्छु के को कुरा त। एउटा हेडिङको राखौँ यसलाई, अनि एक्सप्लेन गरौँ। हेडिङ राखेँ है, हेडिङलाई मैले के गरेँ त, यो हेडिङमा बोर्डर राखिदिन्छु। किन राखिदिन्छु भन्दाखेरि सलिड कुन कलर त, ल यसलाई कलर राखिदिन्छु है। सो के गर्न, यो के हो त भन्दाखेरि यो जुन छ नि, यो एड यो टाइटल, यो हेडिङ छ नि, एड यो हेडिङ टाइटल छ नि, यसको बाहिरको जुन कालो यो देख्नुभयो नि, कालो बोर्डरवालाको एउटा सेक्सन है, यो सेक्सन भनेको र यो सेक्सनभित्र यो एउटा सेक्सन छ है। यो कल्युम बाहिर पनि एउटा सानो यो ग्याप छ नि, यतिको, यो मैले जहाँ माउस पोइन्टर राखिरहेको छु त्यो ग्याप छ नि, त्यो एउटा पार्ट भयो। अर्को भनेको यो बोर्डरभित्र र यसको एउटा यो ग्याप, यो पार्ट भयो है। सो यो दुईवटा पार्ट भयो नि। सो मार्जिन भनेको के हो भन्दाखेरि, यो मार्जिन भनेको बोर्डरभन्दा बाहिरको कुरालाई मार्जिन भन्छ। यो बोर्डरभन्दा बाहिर र जुन कन्टेन्टको भित्रको पार्ट छ नि, त्यसलाई चाहिँ है। सो एडभान्समा जान्छौँ, यो गरेर हामीले मार्जिन बढाइदियौँ भने यो भनेको सबै एकैतालमा बढ्छ, यो भनेको सबै एकैतालमा घट्छ है। तर हामी यसलाई अनलिङ्क गर्छौँ र टपको मात्र बढाउँछ है। सो हेर्नु त, बोर्डरभन्दा माथिको भाग बढ्यो नि, बोर्डरभन्दा माथिको भागलाई के भन्छौँ त हामी, मार्जिन। र यो कन्टेन्ट छ नि, यो कन्टेन्ट र हाम्रो बोर्डरको भित्रको भागलाई चाहिँ के भन्छौँ त हामी, बटम चाहिँ गरौँ प्याडिङ। देख्नुभयो अहिले, त्यो बढेन नि है। र यो कुरा चाहिँ एकदमै बुझ्नु है, पछि हामीलाई धेरै कुरामा यो कुराले एफेक्ट गर्न सक्छ। बोर्डर छ, कुनै पनि आइटमको एउटा बोर्डर हुन्छ, त्यो बोर्डर इन्भिजिबल हुन्छ, त्यो बोर्डर हुन्छ होइन, तुझे पता नहीं है पर तू है भन्ने एउटा मिम आएको छ नि अहिले होइन। सो त्यहाँ बोर्डर नभए पनि त्यहाँ बोर्डर हुन्छ। सो बोर्डरलाई चाहिँ के हुन्छ भने, बोर्डरभन्दा
माथिको पार्ट बोर्डरभन्दा बाहिरको पार्टलाई चाहिँ र त्योभन्दा बाहिरको अर्को सेक्सनसँगको डिस्टेन्सलाई चाहिँ मार्जिन भन्छौँ र बोर्डरभित्रको कन्टेन्टको पार्टलाई चाहिँ प्याडिङ भन्छौँ है त। अनि त्यसरी नै हामीले चेन्ज गर्न सक्छौँ है। ल फेरि म एकचोटि एक्सप्लेन गरेर देखाइदिन्छु। हामीले एउटा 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 कन्टेन्ट ल्यायौँ, यो कन्टेन्टलाई बोर्डर राख्यौँ है। एडभान्समा त्यही कुराहरू गर्न मिल्छ, त्यो कुरा पनि विचार गर्नु। यो ब्याकग्राउन्ड पनि चेन्ज गर्न मिल्छ। यसरी गरेर यहाँ ब्याकग्राउन्ड मैले कालो राखिदिएँ भने त्यो पोर्सनको कालो गयो यसरी। ल अहिले नगरौँ। सो यसरी छ होइन। सो यसलाई चाहिँ हामीले के त अब मार्जिन मैले लेफ्ट मार्जिन मैले बढाउनु पऱ्यो भने लेफ्ट योभन्दा लेफ्टको पार्टमा जान्छ है। हेर्नुभयो लेफ्टको पार्टको बढ्यो नि। लेफ्टको पार्ट योभन्दा हामीले बक्स्ड गरेका छौँ है, यो याद गर्नु। यो पनि मैले अघि कुरा गरिनँ के अरे यो फुल विड्थ र यसको कुरा आउँछ। यो फुल विड्थ हो, यो ब्यानर जहिले पनि फुल विड्थ हुन्छ। यहाँ यो बक्स्ड के अरे फुल विड्थ राख्नुपर्छ। यो चाहिँ फुल विड्थ भयो, फेरि यो फुल विड्थ गर्नु भने यो पार्ट चाहिँ बक्स र फुल विड्थ बक्स भयो भने प्रायः यसभित्रको कन्टेन्ट हुन्छ। अब यो कन्टेन्टलाई हामीले फुल विड्थ गर्नु पऱ्यो भने यो गरेर हामीले यहाँ फुल विड्थ गरिदिन्छौँ अनि फुल विड्थ हुन्छ यसरी है। सो त्यो कुराहरू पछि खेल्नमा आउँछ होइन। प्रायः चाहिँ नर्मल्ली ब्यानरहरू टेस्टिमोनियल्सहरू यसो यो बिचको सिटिएहरू चाहिँ फुल विड्थ राखिरहेको हुन्छ। सिटिए भने कल टु एक्सन के बटन्सहरू है। ओके, के छुट्यो? ल सो है फेरि गरौँ है त। ल सो लेफ्ट प्याडिङ भनेको चाहिँ हाम्रो लेफ्टको बोर्डरभन्दा बाहिरको पार्ट बढ्यो र अब मैले प्याडिङ के अरे लेफ्ट मार्जिन भनेको। सो लेफ्ट प्याडिङ भनेको चाहिँ यो एड र यो जुन बोर्डरको डिस्टेन्स छ नि त्यो चाहिँ बढ्छ यसरी है। ल एकदम इजी तरिकामा मैले सिकाएँ। सो यो कुराहरू चाहिँ विचार गर्नु होला है। ल मैले हटाइदिएँ। अब यहाँ के एड गर्ने त हामीले है। अब यस्तोमा के गर्छौँ, चट्ट लाएर हामी के गर्छौँ, कस्तो छ पिक्चर है। अब पिक्चर चाहिँ माथि हामीले योभन्दा माथि त यो स्पेसै छैन नि त। सो हामीले यो र यसको के गर्छौँ त प्याडिङ बढाउँछौँ है। यो माथिको यसको यो इफेक्ट हुनसक्छ। सो योभन्दा हामी प्याडिङ बढाउँछौँ, यसको प्याडिङ चट्ट लाएर यो गर्छौँ र टपमा गरेपछि हाम्रो टपमा यसरी आउँछ देखियो है। कतिसम्म तलसम्म जाने भन्ने कुरा छ यहाँ। यो पनि हामीले हेर्न सक्छौँ उताबाट। अथवा हाम्रो गर्ने बटममा पनि हामीले त्यही गर्न सक्छौँ। यस्तोमा गएर अनि इच सेक्सनको फेरि प्याडिङ गर्न मिल्छ है। तपाईँले यसको पनि प्याडिङ गर्न मिल्छ, यसको पनि प्याडिङ गर्न मिल्छ, एभ्री सेक्सनको प्याडिङ बढाउन मिल्छ र हरेकले गर्दाखेरि हरेक कुराको बढ्दै जान्छ र त्यो चाहिँ विचार गरेर बढाउनुपर्छ। अब यसको पनि मैले बढाएँ भने कुरो त एउटै हो होइन। तल गएर मैले बटम प्याडिङ बढाएँ भने एउटै हो। यसको पनि गएर मैले यिनीहरूको बोर्डर त एउटै छ नि होइन। यसको पनि गरेँ भने यो सेक्सनको मैले बटम बनाएँ भने यसको पनि बढ्छ। सो त्यो कुराहरू चाहिँ अलिकति विचार गर्नुपर्छ। यसको भयो भने यो सेक्सनको यति मात्र बढ्यो, त्यहाँ देख्न सक्नुहुन्छ यो ग्याप, यहाँनिर ग्याप आउँछ हेर्नु है। त्यो ग्याप बढ्यो, यसको गऱ्यो भने होल सेक्सनको बढ्यो। सो कुन गर्दाखेरि चाहिँ इफेक्टिभ हुन्छ भनेर चाहिँ आफैको भरमा हुन्छ है। तर के गर्दा चाहिँ कस्तो चाहिँ इफेक्ट हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ बुझ्नु पर्यो। सो यो अब यहाँ अघि मैले यसको प्याडिङ बनाएँ, यसको प्याडिङ गर्ने होइन है। सो यो गरेर यो होल सेक्सनको गऱ्यो भने सजिलो पर्छ मलाई है। सो टपमा 100 गरिदिन्छु, बटममा पनि 100 गरिदिन्छु है। सो यसको अब यसको पनि प्याडिङ थियो यसलाई चाहिँ डिलिट गर्नुहुन्छ है। फेरि सबै ओभरराइड भएर धेरै धेरै हुन्छ। सो यसरी चाहिँ हाम्रो चाहिँ यो जस्तो देख्न सकियो है। यो कुरा यहाँ आयो अनि यहाँ पनि अलिकति माथि तल ग्याप आयो है। अब यो जस्तो यहाँ यो यत्रो गर्ने र यो गर्न त सजिलो छ है, त्यो गरिराख्नु पर्दैन नि है। के छ र यो त हेडिङकै गर्दै भइगयो। अथवा यो हेडिङ छ, यसलाई कपी गरेँ, यसलाई मैले पेस्ट स्टाइल गरिदिएँ, सेतो छ, टाइपोग्राफीमा जान्छु, खै कहाँ गयो, यो क्लिक गर्छु, टाइपोग्राफीमा स्टाइलमा जान्छु, टाइपोग्राफीमा होइन कलर टेक्स्ट कलरमा ब्ल्याक गरिदिन्छु, आइहाल्यो, किन आएन हौ। सो यो गर्ने टेक्स्ट कलरमा ब्ल्याक गरिदिन्छु, आइहाल्यो है। ल के थियो यो टेकिङ यु टु द ग्रेट जर्निज। फेरि यहाँ गएर यहाँ पेस्ट नगरिदिनु होला, कन्टेन्टमा गएर यहाँ गएर पेस्ट गर्नुपर्छ है। अलिक ठुलो भयो, साइज घटाउन मिलिहाल्छ। टाइपोग्राफीमा गएर यसको साइज अलिकति मुनि यसरी, यसलाई चाहिँ बिचमा
कति कुराहरू कन्टेन्टमा हुन्छ, कति कुराहरू चाहिँ अगाडि त्यहाँ हुन्छ है, त्यो गर्दा गर्दै थाहा हुन्छ। ल अपडेट गरिदिन्छौँ, अलिकति यो जस्तै देख्न थालिसक्यो है। कलर पनि अलि मिलाएको छैन, त्यो चाहिँ अब मिलाउन सकिहाल्छ, नट अ बिग डिल है। र अब हामी आउँछौँ यो डिजाइनको बारेमा है त। सो अहिले भने जस्तो दुईवटा सेक्सन छ, एउटा सेक्सन यहाँ छ, अर्को सेक्सन यहाँ छ, दुइटैमा जोडिदिएको छ, बिचमा प्याडिङ राखेको छैन। प्याडिङ राखे पनि इन्भिजिबल प्याडिङ, त्यो के अरे एउटै सेक्सन गरिदिएको भएर नदेखेको। यहाँ अलिकति हेऱ्यो भने ऊ यहाँनिर आएर थाहा हुन्छ यहाँनिर ब्रेक भएको छ भनेर। कलरको कम्बिनेसन यहाँ व्हाइट लाइन छ नि एउटा, यहाँबाट देखिएको छ यो दुईवटा सेक्सन हो भनेर है। त्यस्तै गरौँ है त। ल दुईवटा सेक्सन राखौँ, यो एउटा पोस्ट राखौँ अनि हेरौँ है। ल सेक्सन राख्छौँ, एउटा सेक्सन राख्यौँ। त्यो सेक्सनमा के छ त हाम्रो, म यहाँ अर्को मोनिटरबाट हेर्छु। सेक्सनमा तपाईँहरू पनि हेर्नु, एउटा सानो टेक्स्चर र एउटा ब्लग्सहरू छ है। सो हामी के गर्छौँ, यहाँ गर्छौँ सानो हेडिङ नै होला, त्यो हेडिङ राख्छौँ। हेडिङ राखेपछि मुनतिर के छ त, ब्लग्स छ। ब्लग्सलाई जहिले पनि के भन्छ त भन्नु त, ब्लग्सलाई यसले ब्लग्स भनेर चिन्दैन नि, यसलाई यसले पोस्ट भनेर चिन्छ है। अब यो छ नि, यो के अरे यो तालचा लागु भनेको प्रिमियम कुराहरू हो, यो हामीले युज गर्न सकेनौँ। यो डब्लु लेखेको भनेको वर्डप्रेसको इनबिल्ट कुराहरू हो, जुन चाहिँ हामीले प्लगइन हाल्नुभन्दा अगाडिदेखि एभाइलेबल छ है। डब्लु भनेको हाम्रो प्लगइन हाल्नुभन्दा अगाडिको छ, यो कस्टमाइजेबल हुँदैन, जस्तो छ त्यस्तै हाल्ने हो। सब रिसेन्ट पोस्टहरू यसरी हेऱ्यौँ भने यस्तो देव पाइँदै आउँछ क्या। यो चाहिँ जस्तो उसले वर्डप्रेसको सेटिङ्सले दिन्थ्यो त्यस्तै सेटिङ्समा आयो है। सो जहिले पनि यो कुनै पनि हामीले एड गर्नु पऱ्यो भने डब्लुवाला चाहिँ कहिले पनि एड नगरौँ है। जहिले पनि हाम्रो कस्तो एड गर्नुपर्छ त, आइकनहरू भएको, जुन चाहिँ यो आइकन भएको यो हाम्रो केले दिएको हो, थिम्सले, यो हाम्रो प्लगइन्सले दिएको हो। सो पोस्ट ग्रिड टाइप गर्छौँ र यहाँ गएर एड गरिदिन्छौँ। यसरी गर्दाखेरि यसरी आयो है। अब यहाँ अर्को के गर्न सकिन्छ नि, यो एउटा हरेक डिफ्रेन्ट क्याटेगोरिजको जस्तो लाग्यो मलाई। कुन क्याटेगोरीको रहेछ यो हेरौँ त। क्याटेगोरी देखाएको छैन रहेछ है, तर कुन हो भने सकिन्छ हेर्नु। ल पक्कै पनि यहाँ अब अल क्याटेगोरी छ, अर्ली बर्डै होला, किनकि त्यहाँ अर्ली बुड अगाडि यसलाई तिनवटा जे हाल्यो भने मतलब भएन है। सो यो भनेको हाम्रो ग्रिड टाइपको आयो, यसरी आयो है। अब यसलाई एडिट गर्नु पनि सकिन्छ, सबै अप्सन छ। पोस्ट कस्तो पोस्ट हो, पेजेस हाल्ने कि पोस्ट हाल्ने है। पेजेस यसरी हाम्रो जम्मा तिनवटा पेज छ, पोस्ट हाल्ने, हाम्रो पोस्टको कुन क्याटेगोरीको हाल्ने है। यो बुक अर्ली भने चाहिँ अर्ली बर्डै होला, इन्डिया हो, यही नै हो, इन्डिया वाइड ट्रेन्ड छ नि होइन। ल अनि त्यसपछि यो भनेको हाम्रो इमेज, यो इमेजको सेटिङ्स भयो, कुन साइजको इमेज, ठुलो गर्ने सानो गर्ने इमेज है। जस्तो छ डिफल्ट राख्न मिल्छ, कहिलेकाहीँ Ctrl+Z थिच्यो पनि हुन्छ है। यो ब्याक टु त्यो सेम। अब यो सबै टाइटल के राख्ने, कस्तो राख्ने, कुन हेडिङको राख्ने गर्न मिल्यो। मेटा भनेको यो आवाज क्याटेगोरी 6 यस्तो हो है। यहाँ अझै एड गर्न मिल्छ, क्याटेगोरी गर्न मिल्यो, अनि सबै कुराहरू राख्न मिल्छ है। कुनै बेला यो नदेखाउने गर्न पनि सकिन्छ है। क्याटेगोरी हटाइदिन्छु, डेट र अथर राख्नुला। रिमुभ आइकन्स भनेको अब यहाँ यो बाहिर छ नि आइकन्सहरू, त्यो आइकन राख्ने कि नराख्ने भन्ने कुरा भयो। राख्दाखेरि ठिक छ। यो कन्टेन्ट भनेको यो कन्टेन्टमा कति के राख्ने भन्ने कुरा भयो, सिम्पल है। फुल कन्टेन्ट देखाउने कि नदेखाउने, सबै कन्टेन्ट आउँछ, यसो भिजुअल हुन्छ है। सो गर्ने कन्टेन्ट नदेखाउन पनि सकिन्छ। अनि यो एक्सर्ट भनेको यो कतिवटा नम्बरको चाहिँ टेक्स्ट राख्ने भन्ने हो। 50 गऱ्यो भने धेरै आउँछ है। सो त्यस्तो कुराहरू आयो। सो यस्तोमा के पनि विचार गर्न सकिन्छ भने यो 2 लाइन्सको छ नि, यो 2 लाइन्स छ, यो 1 लाइन छ, अनि यहाँ यस्तो यिनीहरूकोमा फरक पर्न आउँछ क्या है। अनि यसको यो पनि एडिट गर्न मिल्छ हरेक कुराहरू। अब यसको सेटिङ्स भयो यो ब्लगको। अब यो सेटिङ्स भनेको अब स्टाइल होइन, कन्टेन्ट मार्जिन कति राख्ने होइन, रोजको मार्जिन तलमाथि कति राख्ने, प्याडिङ एकअर्का बिचको कति राख्ने, मार्जिन कति राख्ने, बोर्डर रेडियस कति राख्ने होइन। अब बोर्डर यहाँ स्याडो छ, यसरी स्याडो राख्न मिल्यो, जे पनि गर्न सकिन्छ है। त्यो एकदम आफ्नो तरिकाले गर्ने हो। इमेजको बोर्डर कति राख्ने नगर्ने, इमेजको मार्जिन भयो, सबै यसरी यहाँ कर्भ आएको देख्नुभयो, त्यस्तो कुराहरू भयो। यसरी चेन्ज गर्न मिल्छ है। ल अब के छ यहाँ, बुक रिप्लाई भनेर एउटा बटन रहेछ। अब फाइदा किन हामीले नयाँ बटन ल्याएर किन गर्ने, हामी यही बटन अर्ली बर्डवाला बटन कपी गर्ने, त्यसपछि यहाँ मुनि यहाँ गरेर पेस्ट गरिदिने, यहाँ मुनि आयो है। बिचमा राख्नुको लागि यो छँदैछ बस। अब हामी के गर्छौँ त, यहाँ ब्याकग्राउन्ड राख्छौँ है।
सो ब्याकग्राउन्ड राख्दाखेरि के गर्छौँ त, यसलाई होल क्लिक गर्छौँ, स्टाइलमा होल सेक्सन है, फेरि यो कल्युम होइन, यो सेक्सन होल सेक्सन। सेक्सनमा जान्छौँ, ब्याकग्राउन्डमा क्लिक गर्छौँ, क्लासिकमा जान्छौँ र इमेज के छ त हाम्रो यो छ। यहाँ यसरी ब्याकग्राउन्ड राख्छौँ है, बिजोग आयो। यहाँ के छ, यहाँ ओभरले राखिदिएको छ, ग्रिन कलरको ओभरले राखिदिएको छ नि, मलाई ग्रिन कलर भन्नै परेन। सो हामी अलिकति ब्ल्याक कलर टाइपको राखौँ है त। सो ओभरलेमा जाने अनि त्यसपछि ग्रेडियन्ट गर्ने, किनकि ग्रेडियन्ट छ। फर्स्टमा ब्ल्याक हुन्छ, अर्को सेकेन्डमा रेड रेड पनि हुन्छ, ग्रिन ग्रिन गरे नि हुन्छ, तर उल्टो छ। सो उल्टो हामी के गर्छौँ त, यसलाई यसरी चाहिँ चेन्ज गरिदिन्छौँ, अझै अलिकति माथि राखिदिन्छौँ, आयो होइन। सो अब फेरि अर्को सेक्सन छ नि त हाम्रो है, यहाँ अर्को सेक्सन छ नि है, यो कुरा पनि त एड गर्नु पऱ्यो नि। यहाँ के छ त, एउटा टाइटल छ, 3टा सेक्सन छ, एउटा सेक्सन, 2टा सेक्सन, 3टा सेक्सन छ है त, त्यो हामी एड गर्छौँ। सो एड गर्छौँ, सिम्पल एउटा गर्छौँ। फर्स्टमा हामी एउटा हेडिङ राख्छौँ होइन, के छ अर्को हेडिङ राख्छौँ होइन, त्यसको सानो टेक्स्ट छ, टेक्स्ट राख्छौँ। त्यसपछि 3टा सेक्सन रहेछ, 3टा इनर सेक्सन एड गर्छौँ। 3टा इनर सेक्सन एड गरेर 2टा मात्र छ, यसलाई डुप्लिकेट गरेर 3टा बनाउँछौँ है। 3टामा एउटा के छ त, एउटामा हेडिङ छ, अर्कोमा टेक्स्ट छ, अर्कोमा के छ त, अर्कोमा हेडिङ छ, टेक्स्ट छ र अर्कोमा आइकन्सहरू छ है त। ल कहाँ गयो, टेक्स्ट छ र अर्कोमा आइकन बक्सहरू छ है। यहाँ त्यो पनि छ नि, आइकन बक्समा हामी यो डिलिट गरिदियौँ भने हेडिङको त्यो मात्र आउँछ। सो यस्तो आयो। अब यसलाई हामी डुप्लिकेट गरिदिन्छौँ, किनकि 3टा कुरा छ त्यहाँ। यसलाई हामी यही कुरालाई कपी पेस्ट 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 गरिदिन्छौँ, फेरि एन्टर थिचेर पेस्ट गर्छौँ। यहाँ के छ त्यस्तो छ नि होइन, यही कपी गरे पनि भइहाल्यो नि, किन बेकार। ल यहाँ गर्छौँ, यहाँ गएर हामी पेस्ट गर्छौँ, यो के हो फेरि। ल यसलाई हामी यहाँ कपी गर्छौँ, यहाँ पेस्ट गर्ने हो त, यहाँ पेस्ट गर्यो भने सेम आउँछ, तर यहाँ आयो बुई के हो के है। सो यहाँ पेस्ट गर्छौँ हामी, पछि हामीले त्यसलाई एडिट गर्न मिलिहाल्छ होइन। टाइपोग्राफीमा गएर यो ल्याटो हो होइन। सो यसलाई ल्याटो गरेर यसको साइज ठुलो बनाएर यसलाई चाहिँ 300मा राखेर अनि स्टाइल नर्मल गरेर होइन, लाइन हाइट अलिकति बढाएर कस्तो छ यस्तो, अनि यतापट्टि जस्टिफाई गरेको छ। जस्टिफाई गर्नको लागि हामीले कन्टेन्टमा जाने र राइटमा जस्टिफाई गरिदिने। सो यसरी गर्न सकियो है। कुन कलरको छ, व्हाइट कलरको रहेछ, तर ब्याकग्राउन्ड त्यस्तो छ। सो अब यसलाई हामी के गर्छौँ त, सेम यही ब्याकग्राउन्ड राख्छौँ, स्टाइलमा जान्छौँ होइन, ब्याकग्राउन्डमा जान्छौँ, क्लासिकमा गएर यो हामी ब्याकग्राउन्ड राख्छौँ। ल तर भएन त अहिलेको जस्तो एफेक्ट है, किन भएन त, हामीले चाहिँ यसलाई फिक्स गर्नुपर्छ यो ब्याकग्राउन्डलाई है। अपडेट गरिदिउँ पहिला। ल अब यसलाई हामी के गर्छौँ, फर्स्टमा यो ब्याकग्राउन्ड त मुभिङ छ, यहाँ छ ब्याकग्राउन्डको इन्फर्मेसन होइन, कहाँ गयो। ल यहाँ क्लिक गर्छौँ, ब्याकग्राउन्ड ओभरले होइन, ब्याकग्राउन्डमा ब्याकग्राउन्डको हामी पोजिसन भनेको हाम्रो जहिले पनि सुरुदेखि सुरु भएर टप सेन्टर गऱ्यौँ, अनि एट्याचमेन्ट फिक्स गर्छौँ होइन, रिपिटहरू केहीको चल्न परेन। अब सेम यही कुरा हामी यहाँ जान्छौँ, पोजिसन के गर्छौँ त, टप सेन्टर एट्याचमेन्ट फिक्स गर्छौँ है। अनि अब हेर्दाखेरि अलिअलि उस्तै देखियो, एउटै ब्याकग्राउन्डमा आएको जस्तो देखियो है। अब यसलाई सेम यही कुरामा हामीले रेप्लिकेट गर्नुपर्छ। यो कपी गर्छौँ, यसको जुन यो कपी छ हामी यस्तोमा गएर यसको पेस्ट स्टाइल गर्छौँ, सेम भयो। तर यसको के गर्न सकिन्छ त, यसको एङ्गल चाहिँ हामीले 180 डिग्री चेन्ज गरिदिन सक्छौँ र यसको यो चाहिँ हामी क्लियर गरिदिन सक्छौँ है। अझ अलिकति यो व्हाइट राखेर, व्हाइट पनि नमिल्ने रहेछ, त्यो नै गर्नु, यस्तो गऱ्यो भने चाहिँ अलिकति आयो है। ल यो सो यस्तो भयो, यसलाई ब्ल्याकै गरिदिउँ होला, अनि अलिकति यस्तो गरिदिउँ व्हाइट है। माथि ब्लू छ, अलिकति यसको पनि व्हाइट गरिदिउँ। कसरी आछ यो, ग्रिनबाट व्हाइट भएर अलिअलि ब्ल्याकिसमा गएको जस्तो छ।
सो हामी ग्रिनबाट ब्ल्याक भएर ब्ल्याकबाट व्हाइटिसमा गएको। ल ठिक छ, यस्तै गरौँ है। हो ल, एक प्रकारले उस्तै देखियो नि त। अब यसको फन्ट चेन्ज गर्न त के छ र जाब, यसको कति छ ग्याप, यहाँ पनि प्याडिङ मिलाएको छ है। अब यहाँ पनि हामी प्याडिङ मिलाउँछौँ है। सो यसमा गर्छौँ, यसमा एडभान्समा जान्छौँ, एडभान्समा गएर टपको प्याडिङ हामी 100 राखिदिन्छौँ, बटमको प्याडिङ 100 राखिदिन्छौँ, यो पनि तल गयो है। यसलाई पनि हामी यहाँ गएर अब यसलाई 100 राख्यो भने त धेरै नै जान्छ। सो हामी अराउन्ड 40 जति चाहिँ राख्छौँ, तलपट्टि चाहिँ बरु 100 राखिदिँदा भयो है। कन्सिस्टेन्ट चाहिँ गर्नुपर्छ है। अब यसको चेन्ज गर्न गाह्रै छैन है। टेक्स्टमा गयो, टाइपोग्राफीको स्टाइलमा गयो, व्हाइट राख्यो, कन्टेन्टमा गयो, बिचमा गरिदियो है। अब यो पनि यसको ब्लगको हरेक कुराहरू यहाँ स्टाइलमा गयो। कन्टेन्ट कुन हो त, कन्टेन्ट हाम्रो व्हाइट राखिदियो होइन। यो भनेको के हो त, टाइटल हो, टाइटल पनि गएर व्हाइट राखिदियो, सबै व्हाइट गरिदियो है। अनि अब यो मेटा हो, यहाँ मेटाको पनि छ, मेटा पनि देखाउने नदेखाउने कलर व्हाइट गरिदियो। सो यस्तो कुराहरू छ। आइकन स्पेसिङ अलिकति यहाँ गरिदियो, फट्याइदियो, राम्रो आयो है। यो कस्तो नराम्रो आयो, यो फेरि यो कन्टेन्टको यो टाइपोग्राफी कुन छ, राम्रो गरिदिउँ, अलिकति राम्रो भयो। साइज अलिकति 300 जति गरिदिउँ है। यो के हो फेरि, यो बटन त ध्वस्त छ त यसको, रिड मोड बटन है। रिड मोड बटन गएर हामी यहाँ पनि मिलाउन सक्छौँ। बटनमा टाइपोग्राफीमा हामी के गर्छौँ त, लाटो राखिदिउँ, ल्याथो है। अनि साइज के हो, यो गायब छ त, ल यस्तो राखिदिउँ। अनि टेक्स्ट कलर हामी व्हाइट राखिदिउँ, ब्याकग्राउन्ड कलर हामी केही पनि नराखिदिउँ होइन। के हो यो, ल यहाँ गरिदियो, ट्रान्सप्यारेन्ट हो यो है। सो होभर गर्दा के गर्ने त, ब्याकग्राउन्ड कलर राखे पनि हुन्छ यो थिमको कलरमा है, तर नराखे पनि राम्रै देख्छ। होभर गर्दाखेरि चाहिँ टेक्स्ट कलर चाहिँ ल ब्ल्याक हुने बनाइदिउँ। अनि यो गर्दाखेरि ब्ल्याक हुने देखिँदैन रहेछ, ब्ल्याक रेड है। तर यो कस्तो विचार गर्नुपर्छ भने यो फन्टकोहरूसँग मिल्नुपर्छ है कलरहरू। त्यो अब अहिले डिजाइन वाइज चाहिँ हामी गएनौँ, तर फन्टसँग चाहिँ मिल्नुपर्छ, एभ्री आइकनहरूसँग मिल्नुपर्छ है। सो यसरी चाहिँ यो सेतो बनाउने। अनि त्यसपछि फेरि यो हरेक कुराहरू यति धेरै यो एडिटेबल छ कि यो लस्ट हुन्छ कि मान्छे धेरै कुरा चल्दाखेरि। अब यो स्याडो, बक्सको स्याडो राख्ने कि नराख्ने भन्ने कुरा आयो है। यो बक्सको स्याडो भयो, यो चाहिँ अर्को हाम्रो यो यहाँ छ नि, यसको स्याडो यो अलिअलि आइरहेछ नि यहाँ स्याडो, त्यो राख्ने कि नराख्ने भन्ने कुरा छ। अनि सबै कुराहरू कति धेरै कुराहरू छ। अब त्यो त्यो धेरै चल्न खोज्यो भने त्यो कहिले पनि हामी त्यो नै गर्न सक्दैनौँ क्या। त्यो भित्र छिरेपछि निस्किनै सक्दैन लुप, कि त आफूलाई एक्ज्याक्ट थाहा हुनुपर्छ होइन यो गरिरहेको छु भनेर, नत्र चाहिँ मान्छे लस्ट हुनसक्छ है। सो तपाईँहरू त्यो विचार गर्नु धेरै चल्दाखेरि कहिलेकाहीँ है। ल सो यसलाई अलिकति यो होम के अरे टाइटललाई अलिकति मधुरो बनाइदिउँ, वेट अलिकति घटाइदिउँ, 400 राखिदिन्छु, त्यो भयो। अब यहाँ कस्तो छ भने यहाँ त त्यो नै देखाएको छैन रहेछ, के अरे कन्टेन्ट त्यो नै नदेखाएको रहेछ। हामीले यसलाई कन्टेन्टमा गएर हाइड कन्टेन्ट गर्न पनि सकियो उस्तै गरेर है। ल तर मलाई चाहिँ देखाएको मनपर्छ, मान्छेले अलिकति पढेर अलिकति एट्र्याक्ट हुन्छ नि है। अब यो पनि सेम त्यही त हो नि, के छ अरे, यो त गर्नै पर्दैन नि है। यो फुल त्यो सेम माथिको जस्तो गऱ्यो, व्हाइट गरिदियो सबै। यो बरु यो चाहिँ हामी रेप्लिकेट गरौँ है त, 3टा अलवेज एभाइलेबल फर असिस्टेन्स एउटा गरौँ, अरू त सकिहाल्छ। सो यो आइहाल्यो। यसमा गयौँ, स्टाइलमा जान्छौँ, स्टाइलमा गएर टेक्स्ट कलरमा व्हाइट गर्छौँ, व्हाइट गरेपछि भयो। यसलाई पनि हामी गएर स्टाइलमा गएर टेक्स्ट कलरलाई व्हाइट गरिदिन्छौँ, यो भइहाल्यो है। यसको साइजहरू पनि मिलाउनु पर्छ होला मोस्ट प्रोभाब्ली, त्यो मिलाउने धेरै सजिलो। अनि यहाँ जाने होइन, यो टाइपोग्राफी गर्ने, लाइन हाइट छ, लाइन हाइटलाई अलिकति तलसम्म गरिदिने, मिलाएर गर्ने यसरी है। अब यो आयो, यो के छ त हाम्रो अलवेज एभाइलेबल भन्ने। अब यो हामी डिस्क्रिप्सन यहाँ गर्दैन, हामी यो यहाँ लेखिदिन्छौँ, अलवेज एभाइलेबल भयो। यसको पनि हामीले के गर्न मिल्छ त, कन्टेन्टको टाइटल हो नि त यो, टाइटलको टाइपोग्राफी गर्न मिल्छ। अब यसलाई हामी ल्याटो हो कि रोबोट हो थियो, ल ल्याटो केही फरक पर्दैन, यो गरौँ। यसलाई 300मा छ, 600 नै होला, तर यसको साइज सानो छ है। सो यसरी साइज यतिको गर्छौँ र हाम्रो यसको व्हाइट गरिदिन्छौँ। अब यो आइकन चेन्ज गर्ने त भेरी इजी होइन। कन्टेन्टमा जान्छौँ, आइकन हामीले गर्छौँ, फोन छ क्या अरे, रिङ्गिङ फोन छ, यसलाई फोन गर्छौँ, इन्सर्ट गरिदिन्छौँ।
फोनको यसको आइकनको कलर प्राइमेरी कलर कुन थियो त अरेन्ज खाले थियो क्यारे हामी यहाँबाट कपी गर्न सक्छौँ त्यो अहिले गरिनँ मैले है अनि के छ त यहाँ अर्को यसलाई सर्कुलर स्ट्याक गरेको छ हैन सो हामी कन्टेन्टमा जान्छौँ र डिफल्टमा हामी फ्रेम गरिदिन्छौँ साइज ठुलो भयो स्पेसिङ तल गर्छौँ र यसको साइज अलिकति घटाइदिन्छौँ यसरी है प्याडिङ अलिकति घटाइदिन्छौँ र यसो हेर्दाखेरि यो प्रोसेस र यो हाम्रो यो आइकन सिमिलर हुन गयो है कलर अलिकति मिलेन किनकि मैले त्यही कलर कपी गरेको होइन यसो गयो अब यसलाई सेम यसलाई कपी गर्ने यसलाई राइट क्लिक गरेर पेस्ट स्टाइल गरिदिने यसलाई सेम गरेर पेस्ट स्टाइल गरिदिने आइहाल्यो है हेडिङको पनि त्यो पनि अब यसलाई हामीले हेडिङहरू क्लिक गऱ्यौँ भने यसको सेकेन्डमा हालेर हेडिङ क्लिक गऱ्यो भने एफोर्डेबल एक्जोटिक गऱ्यो त्यो चेन्ज गऱ्यो भेरी इजी है यसलाई पनि हामीले अब यही कुरा छ भने यसलाई यो हेडिङहरूलाई कपी गर्यो र यसलाई राइट क्लिक गरेर पेस्ट स्टाइल गऱ्यो भने सेम आयो सो यसरी चाहिँ हाम्रो एउटा यहाँसम्म हामीले यही रेप्लिकेट चाहिँ गऱ्यौँ है सजिलै छ नि भेरी इजी हैन यो जति एक्सपेरिमेन्ट गर्यो त्यति हुन्छ है सो यस्तो आयो यसरी आयो यो आयो हाम्रो अलिकति उताको भन्दा राम्रो भयो जस्तो छ अलिकति हाम्रो यहाँ त्यो छैन हाम्रो त अलिकति यो कन्स्पिक्युअस भन्छ नि इजिली नोटिसेबल छ यो ब्लग्सहरू अनि त्यसपछि यहाँ अर्ली बर्ड भयो प्यारालक्स इफेक्ट पनि भयो चट्ट लाएर एउटा ब्याकग्राउन्ड जस्तो यहाँ गरियो अनि त्यसपछि सकियो अब के छ त अर्को पार्ट भनेको यो पनि भेरी इजी के छ इमेज ल्यायो इमेजलाई गरिदियो यो कुरा टेक्स्ट भयो इमेज जसरी हामीले यहाँ के अरे आइकन बक्स ल्यायो नि यसरी सिमिलरली आइकन बक्स ल्याए जसरी यहाँ इमेज बक्स भन्ने पनि छ यसरी इमेज बक्स ल्यायो भने सेम कुरा आउँछ इमेज आउँछ इमेजलाई रिप्लेस गरिदिने यसलाई यो छ इन्सर्ट गरिदिने अनि त्यसपछि यसलाई डुप्लिकेट गरिदिने तीनटा आइहाल्यो अनि यसलाई हामी के गर्छौँ त स्टाइलमा गएर यसको बोर्डर हो नि त यो बोर्डर इन्भिजिबल बोर्डर छ क्या यहाँ है त्यो इन्भिजिबल बोर्डरलाई चाहिँ हामी के गरिदिन्छौँ यो इन्भिजिबल बोर्डरलाई घुमाइदिन्छौँ सो द्याट त्यो सर्कल हुन्छ है यो अहिले चाहिँ आएन जस्तो छ किनकि यो इमेज हो डाइरेक्ट अरू बेला चाहिँ त्यहाँ एउटा छुट्टै पर्टिकुलर इमेज ल्याउँछ ल यसलाई चाहिँ हटाइदिउँ यसरी हामीले यसलाई गर्न सकिन्छ होइन तर यो चाहिँ इन्डिभिजुअल एउटा इमेज हो यो एउटा सेक्सन यो एउटा सेक्सन यो अर्को सेक्सन यो थर्ड सेक्सन त्यसरी ल्याएको छ हामीले यही एउटा सेक्सनलाई ल्यायौँ सजिलोको लागि त्यस्तै गर्ने हो भने पनि सजिलो छ एउटा इमेज ल्याउने यसरी अनि त्यसपछि हेडिङ ल्याउने हरेकको मुनिपट्टि ल्याउने यसरी होइन सो इमेजमा हामीले इमेज यो रिप्लेस यो गरौँ न र यो गऱ्यौँ भने अब यहाँ गर्न मिल्छ क्या हाम्रो विड्थ थोरै गर्ने यतिको अनि यहाँ चाहिँ रेडियस छ नि त है रेडियस यसरी बढी घुमाइदियो भने चाहिँ हाम्रो म्याक्सिमम गरिदियो भने 80 सम्म त यो फेरि डिपेन्ड्स अपन कत्रो ठुलो छ है इमेज यत्रो गऱ्यो भने फेरि धेरै गर्नुपर्छ बोर्डर रेडियस सानो गऱ्यो भने यस्तो भयो अनि डिभाइडर राखेको छ के राखेको छ डिभाइडर राखिदिएको छ मुनि सानो टेक्स्ट राखिदिएको छ त्यसपछि है यसरी राखिदिएको छ भने अहिलेको यहाँ गरे जस्तै त हो नि सेम यस्तै त हो नि यसको सट्टा इमेज राखिदियो होइन त सिम्पल ल सो त्यो भइहाल्यो है यो मैले गरिनँ अब फेरि यसको प्याडिङ पनि मिलाउनु पर्यो एभ्री टाइम होइन म यही हाल्छु भन्यो भने सेम यसको यो फेरि यसको त बोर्डर आउँछ सो यसको गर्नुभयो भने यसको ब्याकग्राउन्डहरू पनि आउँछ कि सो ब्याकग्राउन्ड नभएको गर्नुपर्छ कपी गर्ने सेक्सनको अनि यहाँ गएर मैले सेक्सनमा राइट क्लिक गरेर पेस्ट स्टाइल गरिदियो भने प्याडिङ आयो कि है मैले यो गरेँ भने त फेरि कहिलेकाहीँ यसको कलरहरू पनि आउन सक्छ राइट क्लिक गरेर पेस्ट स्टाइल गर्ने भने कलर पनि आयो कि सो त्यो कुराहरू चाहिँ विचार गर्नुपर्छ है अनि Ctrl+Z गऱ्यो भने आइहाल्यो ल सो यो कुरा अहिले धेरै नचलाउँ किनकि सजिलो छ गरिसकेको कुरा यो पनि सजिलो छ के छ र यो एउटा गरियो एउटा सेक्सन बनायो सेक्सनमा त्यो गर्यो है त यो इनलाइन गर्यो यो चाहिँ अब नेक्स्ट क्लासेसहरुमा गर्छौं यो एडभान्सको इनलाइन भन्ने कुरामा छ है तर एउटा कसरी ब्याकग्राउन्ड हाल्ने भनेर यो सेक्सन चाहिँ कपी गरौँ न त है त सो के गर्छौं हामी के छ यसको म अर्को स्क्रिनमा हेरेँ है त के छ भन्दाखेरि हाम्रो फर्स्टमा त्यो छ हैन यसलाई फेरि डुप्लिकेट गर्न पनि मिल्छ है यो कुरालाई मैले यही कुरा यसरी कपी गरेँ डुप्लिकेट गरे भने ठ्याक्क तल आउँछ कपी गरेर मैले यही यहाँले क्यान्सल गर्दै अनि राइट क्लिक गरेर पेस्ट गर्दिए भने फेरि त्यही पेस्ट हुन्छ
एकदम फाइदा, त्यो एडिट गर्नै पर्दैन है। सो एउटा सेक्सन हो नि, त्यो सेक्सनमा के छ त हाम्रो टेक्स्ट छ नि, ल यो टेक्स्ट कपी गरेँ अनि यहाँ गएँ, अब यो डिलिट गरिदिइहाल्छु, यो पनि डिलिट गरिदिइहाल्छु, के काम यसरी थिचेर डिलिट गर्दै गयो किन ल यो डिलिट गरिदिएँ। अब के गर्छु त यहाँ टेक्स्ट एडिटर यहाँ राख्दै, टेक्स्ट एडिटर मैले सधैँ टेक्स्टमा कपी गर्छु, यसरी टेक्स्टमा कपी गरिदिएँ है। ल अब यो कुरा अरेन्ज छ है, नोटिस गर्नुभयो भने अरेन्ज छ। यो अरेन्जको फेरि कुन कलर हो यो यस्तै हेर्नुपर्छ। मैले यहाँबाट हेरेर हेरेँ है। यो चाहिँ अब तपाईँहरूले आफै एक्सपेरिमेन्ट गर्नुपर्छ, हेरेर चाहिँ बुझा जस्तो हुन्छ, तर वान्स हामीले गर्न थालिसकेपछि चाहिँ के हो कहाँ कहाँ गएँ हुन्छ है। सो यसरी ब्याकग्राउन्ड राख्दिएँ मैले होल सेक्सनलाई। अब यो सेक्सन के छ त व्हाइटिस छ नि त, यो मात्र सेक्सन व्हाइटिस छ है। ल सो यो कालो रहेछ, यसलाई व्हाइट गर्न मिलिहाल्यो है, यो भेरी सजिलो। सो यो गर्छ, यो व्हाइटलाई भने यो सेक्सन छ नि, यो मेन कल्युमलाई मात्र व्हाइट गर्ने है। योलाई गर्छु म स्टाइलमा जान्छु र ब्याकग्राउन्डमा गएर व्हाइट थिच्छु, यो पार्ट व्हाइट भयो है। अब यो पार्ट व्हाइट भएपछि मैले यही कुरा डुप्लिकेट गरिदिन्छु, यही कुरा डुप्लिकेट गरिदिन्छु, यो कुरा चाहिँ डिलिट गरिदिन्छु, उस्तै भयो नि। तर त्यो बिचमा ग्याप छ नि त, यो बिचमा ग्याप छ नि, यसरी यिनीहरूले ग्याप राख्यो नि, के हो त यो एकअर्काको यिनीहरूको प्याडिङ बढाएको होइन त। प्याडिङ बढायो भने त यसको माथिको कन्टेन्ट र भित्रको घट्छ नि त। प्याडिङ पनि बढायो र यसको मार्जिन पनि बढायो कि, मार्जिन बढाएर एकअर्कासँग छुट्यो, बाहिरको मार्जिन छुट्यो, प्याडिङ बढाएर यो कन्टेन्ट र यसको बिचको ग्याप पनि निस्क्यो है। हामी त्यही गर्छौँ। यो कलम, यो इन्डिभिजुअल कलमको के गर्छौँ त हामी अलिकति मार्जिन बढाउँछौँ सबैतिर र कन्टेन्टलाई अलिकति भित्र पुश गर्न यसको प्याडिङ पनि बढाउँछौँ यसरी है। अब यसरी तलपट्टि हामीले आइकन पनि राख्न सक्छौँ। यहाँ मुनि आइकन राखिदिन्छौँ, आइकनकोमा क्युयुओटी कोड गरेर यसरी हामी यहाँ इन्सर्ट गर्न सक्छौँ। इन्सर्ट गरेको यसको पनि कलर प्राइमरी यही राख्छौँ होइन। अनि यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब यसरी राइटतिर लेफ्टतिर धकेल्न पनि मिल्छ है, तर यसरी चाहिँ अलिक टाइम लाग्छ। सो एडभान्समा गएर यो पोजिसनिङमा गएर विड्थमा इनलाइन गऱ्यौँ भने यो चाहिँ अरू कुराहरू पनि यहाँ इनलाइन हुने भनेर आएको है। त यसो भयो। अनि यसको त्यो इनलाइनको हामी पछि फेरि डिस्कस गर्छौँ, सो त्यसमा धेरै डाइभ इन नभए हुन्छ है। सो यो गऱ्यौँ। अब यही कुरा हामीले यहाँ कपी गर्छौँ, यी पेस्ट स्टाइल गर्छौँ, पेस्ट स्टाइल गर्छौँ, यो कुरा कपी गर्छौँ, यो कुरा यहाँ पेस्ट स्टाइल गर्छौँ, यहाँ पेस्ट स्टाइल गर्छौँ, यो कुरा यहाँ कपी गर्छौँ, यहाँ गएर पेस्ट गर्छौँ, यहाँ गएर पेस्ट गर्छौँ है। अब यो जुन यो कुरा छ नि, यो भनेको यहाँ अर्को सेक्सन राखिदिएको छ यसले, यो पनि इनलाइन नै हो। अब हामीले अर्को टेक्स्ट राख्यौँ भने ल टेक्स्ट राख्यौँ बस, सानो टेक्स्ट एडिटर यहाँ मुनि लगाएर राखिदिउँ, यसको मुनि हुन्छ है, फेरि यसको मुनि चाहिँ हुन्छ ए के भयो यो ल्याएर यहाँ राखिदिउँ न त है। सो यसलाई चाहिँ मैले के गर्छु त आवाज भनेर गरेँ, आवाज धेरै लामो हुन्छ होला। अब यो कुन फन्ट हो त, यो इन्सपेक्ट गर्ने, इन्सपेक्ट गरेर यहाँ देखाउँछ कि कुन फन्ट भनेर। ग्राफिक एप्पल सिस्टम रे, एप्पल भन्ने समथिङ होला है त। ल बुझौँ। सो यहाँ जान्छौँ हामी, यसको यो फन्टको चाहिँ के गर्छौँ त स्टाइलमा गएर टाइपोग्राफीमा गएर होममेड एप्पल यही रहेछ है। सो यसरी यहाँ गर्छौँ। अनि फन्ट वेट 300 गरिदिउँ कि अलिक 500 गरिदिउँ, अनि किन हो धेरै टाइम जस्तो छ। ल ट्रान्सफर्म अप्पर केस राम्रो देखेन, क्यापिटलाइज पनि भएन, फन्टकै रहेछ, ल डिफल्टै गरिदिउँ। अनि अब यसलाई पनि मैले माथि ल्याउनु पर्यो नि त होइन, यसकै लाइनमा ल्याउनु पर्यो नि त इनलाइन। अनि के गर्छु त यो क्लिक गर्छु अनि यसको एडभान्समा गएर पोजिसनिङमा गएर इनलाइन गरिदिन्छु अनि आयो। तर धेरै टाँसियो नि त। अब के गरिदिन्छ म यसको लेफ्ट मार्जिन म बढाइदिन्छु, यहाँ यो लिङ्क नगर्ने मार्जिन लेफ्ट अलिकति बढाइदिएपछि साइड गयो है। अब अहिले यहाँ योभन्दा मार्जिन यता छैन, सो प्याडिङै बढ्यो, एउटै कुरा हुन्छ यस्तो बेलामा है। सो त्यो यसकोमा यो फिक्स्ड भएर यसलाई मार्जिन नै बढाएन यसले, सो भएर यो नै सह्यो
सो त्यस्तो भइरहेको हुन्छ। यो भयो। अब इमेज पनि त्यसरी नै हाल्ने हो। एउटा सानो इमेज ल्यायो, यहाँ अहिलेको थियो नि, यो इमेज कपी गरिदिने र यो यहाँ गएर पेस्ट गरिदिने, आयो होइन। सो यसलाई अझ विड्थ सानो गरिदिने है, सानो गरिदिने र यसलाई पनि के गर्ने त एडभान्समा गएर पोजिसनिङमा गएर इनलाइन गरिदिने। तर इनलाइन भएन यसको, सो त्यही भएर यसको चाहिँ यो कुरा यहाँ राख्ने होइन। अनि के गरिदिने त माथिपट्टि पुस गरिदिने भनेको बटमबाट चाहिँ यो होइन, यसको बटम प्याडिङ चाहिँ बढाइदिने। होइन बढाइदिने, घटाउनु पर्ने हो, तर अलि मिलेन यसको चाहिँ गर्नुपर्छ होला। यसको बटम प्याडिङ चाहिँ घटायो भने माथि आउनु पर्ने हो, आएन यसको। किन आएन त, के भइरहेछ यहाँ, यस्तो भएर सायद टप मार्जिन चाहिँ बढाउनु पर्छ होला। ल मार्जिन चाहिँ बढायो भने चाहिँ यसरी चाहिँ ब्रुट फोर्स भन्छ है यस्तोलाई चाहिँ, जबरजस्ती मिलाएको। तर धेरै जसो यही गरेर हुन्छ है। एज लङ एज हाम्रो डिजाइनमा केही फरक नपर्यो भने फरक पर्दैन। सो यहाँ पनि यस्तो छ, यहाँ पनि यस्तै छ है। ब्रुट फोर्सले हामीले मिलायौँ, कति कुराहरूले हामीले यसरी ब्रुट फोर्समा पनि मिलाउनु पर्दा हुन्छ। यसलाई टपमा अलिकति तल गरिदिउँ। ल ब्रुट फोर्सबाट हामीले यसरी मिलायौँ। सो यसरी चाहिँ अब हामीले जबरजस्ती भएर पनि मिलाउँ, कतिवटा केसेसमा यसरी मिलाउँछ। तर हामीले थिमहरू कुनै गऱ्यौँ भने त्यसमा पनि त तपाईँहरूले अब यो हामीले सिन्स डाउनलोड गरे हो यहाँ स्टार्टर टेम्प्लेट्स भएर, यसमा पनि त्यसरी नै गरेको छ। धेरै जसोमा ब्रुट फोर्समा पनि मिलाउन सक्छ, एज लङ एज हाम्रो डिजाइन वाइज केही बिग्रिँदैन, यसरी पनि मिलाएर हुन्छन् है। अब यहाँ यसो हेर्न सक्छौँ, यहाँ अलिकति यहाँ यस्तो कर्भ छ है, यहाँ कर्भ छैन। सो कर्भहरू पनि मिलाउन सकिन्छ नि। हामीले यहाँ जान्छौँ र यो स्टाइलमा गएर बोर्डरमा गएर बोर्डरको रेडियस नभए पनि अलिकति भयो भने हामीले यसरी मिलाउन सक्छौँ यसरी है। अनि स्याडो पनि राख्न सक्छौँ। अलिकति स्याडो राख्यो भने अलिकति कालो पनि मजाले देखिन्छ है, अलिकति कालो राख्यो भने बढी देखिन्छ। तर खासै नराख्दा राम्रो, त अलिअलि राख्यो भने राम्रै देख्छ है। ल सो यसरी चाहिँ हामीले गर्न। अब यसलाई कपी गरिदिउँ, डुप्लिकेट के अरे कपी स्टाइल पेस्ट स्टाइल गऱ्यौँ भने यहाँ पनि आयो, यहाँ पनि आयो। यसरी अपडेट गरिदिउँ, यहाँ आफै अपडेट हुन्छ। र यो वेबसाइट चाहिँ हाम्रो लगभग हामीले कपी चाहिँ गऱ्यौँ है। सजिलै छ नि, त्यस्तो गाह्रो छ त है। हेर्दा हेर्दै उस्तै वेबसाइट रेप्लिकेट भइसक्यो है। यो त अब एकदम भेरी इजी खाले वेबसाइट भयो, एकदम बेसिक छ। पछि धेरै धेरै कम्प्लेक्स वेबसाइट्सहरू पनि एडिट गर्नुपर्ने हुनसक्छ र के गर्दा कस्तो गर्दा के हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ थाहा पाउनुपर्छ है। अब कस्तो के बाँकी छ अब यो भनेको ब्लगै हो, यो सिम्पल गर्नु परिहालेन होइन। एउटा फर्म छ, एउटा फर्म एडिट गरौँ। अनि त्यसपछि यो म्याप त प्लगइन छँदैछ है, त्यसलाई फर्म हालौँ है। अब एलिमेन्टरमा यस्तो सजिलो छ कि यहाँ फर्म भनेर क्लिक गऱ्यो भने सिम्पल फर्म आइसक्छ क्या, डिफ्रेन्ट टाइप्स अफ फर्म। यो पहिला थिएन, पहिला चाहिँ यो एकदम रिसेन्टली आएको हो यो। नत्र हामीले के गर्नु पर्थ्यो त, अस्तिको हामीले लास्ट टाइम गरे जस्तो कन्ट्याक्ट फर्म ल्यायो, कन्ट्याक्ट फर्ममा एउटा नयाँ फर्म बनायो अनि सर्ट कोड पेस्ट गर्यो, त्यो गर्नु पर्थ्यो। हुन्छ त्यो गरे पनि हुन्छ होइन। तर अहिले कस्तो छ भने डाइरेक्टली यहाँ फर्म क्लिक गऱ्यो भने उसले कन्ट्याक्ट फर्म, न्युज लेटर फर्म र रेजिस्ट्रेसन फर्म चाहिँ प्रिमेड नि दियो क्या, प्रिमेड अलरेडी दियो है। सो अब हामीले यहाँ कन्ट्याक्ट फर्म राख्छौँ सिम्पल तरिकाले होइन। यो चाहिँ अब हाम्रो प्रिभ्यू हो, हामी कसैले म्यासेज गऱ्यो भने के आउने नआउने कुरा भयो होइन। अब इच एन्ड एभ्री पेज उसले राखिदिएको छ। अब कसरी गर्ने त, यो कसरी हामीले यो यसरी तिनवटामा राख्ने भनेको, यो एउटा कलमलाई यसले डिभाइड गर्यो नि। सपोज यो हाम्रो 100% हो भने 100 डिभाइडेड बाई 3 कति हुन्छ त, 33 समथिङ हुन्छ नि, 33.3333 होइन। सो त्यो हुन्छ। सो यसलाई हरेक पार्टमा यसले के गर्दा हुन्छ त, यहाँ क्लिक गऱ्यो भने नेम क्लिक गऱ्यो भने फिल्ड विथलाई हामीले 33% गऱ्यो भने आधा हुन्छ। इमेललाई पनि हामीले 100 को सम्म 33 गऱ्यो भने माथि आउँछ। र फोनलाई पनि हामीले 33 गऱ्यो भने यसलाई नयाँ आउँछ। यसरी चाहिँ हाम्रो भयो है। अनि त्यसपछि हाम्रो फर्म सेटिङ्स, यो कसलाई जाने, यो माथिको म्यासेज कसैले म्यासेज गर्यो भने जाने, एरर म्यासेज गएन कसैको चाहिँ बाहिर म्यासेज आयो भने नजाने, अनि को मान्छेलाई जाने होइन, उसको एडमिन इमेलमा जाने। र यो तलको बटन त्यो पनि कहाँ राख्ने, यसरी यहाँ राख्ने कुराहरू चाहिँ छ।
अनि गेस वाट, यो सबै कुराहरू एडिटेबल छ कि सबै फन्टदेखि लिएर यहाँभित्र के राख्ने, यो फर्मको सबमिटको यो जुन आइकनको के अरे हाम्रो यो यस्तो बनाउन सबै मिल्यो क्या। यो भित्रको यो डिस्क्रिप्सन टेक्स्टहरू चेन्ज गर्ने सबै मिल्यो है, यहाँ सबै छ। कन्टेन्टमा गएर हेऱ्यो भने यसरी यहाँ लेबल छ, प्लेस होल्डर छ, यो गरिदियो भने यहाँ यो आयो यसरी है। सो सबै कुराहरू एडिटेबल छ, त्यो अहिले नगरौँ किनकि त्यो गरेर कामै छैन, सबै देखिन मिल्छ है। अनि पछि होइन हामीले यो धेरै छ, यो यिनीहरू देखाउनु पर्दैन भने पनि यो पनि हाइड साइड गर्न मिल्छ। यहाँबाट मिल्छ कि मिल्दैन, तर पछि उता कन्ट्याक्ट फर्मबाट चाहिँ मिल्छ सबै। यहाँ नेम किन चाहियो होइन, एउटामा चाहिँ हाइड गर्न मिल्छ होला यहाँ सायद, मिल्न यही नराखे भइगयो नि, लेबलै नराखिदिने नि है। लेबल नराखिदिएपछि यसरी गयो। इमेलको इमेलै त हो नि, यहाँ नेममा फेरि यहाँ नेम लेख्नै पर्दैन, प्लिज टाइप यो नेम भन्नै पर्दैन है। सो त्यसरी पनि गरेर आउँछ। सो सिमिलरली अरू टाइप अफ फर्म के छ, हाम्रो सब्सक्रिप्सन फर्महरू छ, रेजिस्ट्रेसन फर्महरू छ यसरी है। यसरी रेजिस्ट्रेसन फर्महरूदेखि सबै कुराहरू चाहिँ छ, एभ्री कुराहरू एभाइलेबल र एडिटेबल पनि छ है। यो अपडेट गरिदिन्छु, अपडेट गरेर हामीले यहाँ गएर हेऱ्यौँ भने यसरी चाहिँ फर्म पनि आयो है। प्याडिङ साइडिङ मिलायो भने अभियसली मिलिहाल्छ। अब लास्टमा के छ त हाम्रो यहाँ यो छ, के छ, सिम्पल म्याप है। म्याप के छ र अब यहाँ टाइप गर्ने, म्याप लेख्ने होइन। अब साइट म्याप भने पछि कुरा आउँछ एसइओमा, गुगल म्याप्स गरिदिने, सिम्पल। अब कहाँ हाम्रो लोकेसन, पुल्चोक, पुल्चोक आएछ है। अब कतिको जुम गर्ने यसलाई, कहाँसम्म आउने, पुल्चोकको कहाँ देखायो, ए धेरै नजिक भएछ ल, अलिकति यता है। अनि हाइट कतिको राख्ने त, हाइट धेरै ठिकै है ल। हाइट यसलाई फुल विथ राख्ने हो त, बक्स छ गरेर फुल विथ राखिदियो भने माथिसम्म गयो है। अब प्याडिङ साइडिङ मिलाउनु पऱ्यो भने मिलाउने है। फुल विथ गरेर लेफ्ट र राइटमा जान मिलेन, त्यही भएर यसको अप्सन नै आएन। तर माथि गऱ्यो भने 100, तल गयो भने 100 यसरी आउँछ। मतलब 0 गरिदिनु भने 0 पनि आयो है। ल म्याप पनि यसरी आयो। अझै यसलाई थोरो गर्न मिल्छ, यहाँ हेऱ्यो भने कन्ट्याक्टको मुनि म्याप पनि आयो। कन्ट्रोल गरेर यसरी यसलाई नजिक पनि जान सकिन्छ है। ल नाइस, हेर्दा हेर्दै एउटा वेबसाइट बन्यो 2 घन्टामा। यसलाई अझ मजाले गर्न सक्यो भने त बिग्छ त यस्तो त है। ल सो अब यो लास्टमा एउटा फुटर बाँकी छ है। यो फुटर एकदम इजी छ। के छ त, एउटा फुटर राखिदियो, ब्याकग्राउन्ड राखिदियो, चारवटा उसले त्यो राख्यो होइन त। ल म यहाँ खर्र फुल्ली चाहिँ नजाउँ, तर इजी वेमा चाहिँ गरौँ है त। ल के गर्यो, 1 2 3 4वटा सेक्सनवाला छ, 4वटा सेक्सन गऱ्यो। यो चाहिँ 4वटा सेक्सनलाई एउटा सेक्सनमा फर्स्टमा 2टा डिभाइड गरिदिएको छ होइन। सो एउटा आइकन राखिदिएको छ, अनि अलिअलि टेक्स्ट राखिदिएको छ, अनि त्यसपछि अर्को एउटा आइकन लिस्ट भनेको छ होइन। आइकन लिस्ट यहाँ हामी यो गएको छैनौँ, आइकन लिस्ट राखिदिएको होइन। आइकन लिस्टमा चाहिँ हामीले त्यो सानो साइट म्याप दिन सकिन्छ। अर्कोमा के छ त, लेटेस्ट अफर भनेर अर्को आइकन राखिदिएको छ। त्यसपछि एउटा सब्सक्रिप्सन फर्म हुनुपर्ने हो, त्यहाँ फर्ममा हाम्रो न्युज लेटर फर्म एउटा राखिदिउँ यसरी। न्युज लेटर फर्ममा चाहिँ हाम्रो 25% हालिदिउँ यसरी। इमेल त धेरै सानो भएछ हौ, 50% हालिदिउँ भनेर, ए मिल्दैन, 33%। ल इमेल पनि धेरै सानो भयो, यसलाई फेरि अलिकति बढाइदिनु पर्ला, इमेल त लामै हुन्छ नि त है। हो अब यो चाहिँ फर्म सेटिङ चाहिँ त्यो कुन चाहिँ हाम्रो प्रोभाइडरको हो त्यो पनि हाल्नुपर्छ है। सो मेल सिमबाट हो कि सेन्डिङ ब्लूबाट हो कि, हामीले जुन हाम्रो लिड कलेक्ट गर्छौँ नि, मैले अस्ति हटस्पटको कुरा गरेको थिएँ नि, त्यसरी नै अरू पनि हुन्छ। सो त्यसको चाहिँ त्योबाट चाहिँ हाम्रो एभाइलेबल रहेछ भन्ने चाहिँ थाहा हुन्छ है। सो यो अहिले सब्सक्रिप्सन फर्म हटाइदिउँ, त सब्सक्रिप्सन फर्म पनि राखिरहेको हुन्छन् है, न्युज लेटर फर्म। अर्को पनि सेम यही छ, यही डुप्लिकेट गर्दै भइगयो। अनि लास्टमा आएर एउटा चाहिँ सोसियल मिडिया आइकन्स भन्ने छ। सोसियल मिडिया भनेर यसरी गऱ्यो भने यहाँ सोसियल मिडिया आइकन्स यसरी देखिन्छ। सोसियल मिडिया पनि फेरि मजाले हाम्रो त्यो गर्न सकिन्छ कि, यसको ओरिजिनल राख्ने कि अफिसियल कलर राख्ने कि कस्टम कलर राख्ने भनेर होइन। यसरी चाहिँ फुटरको सबैलाई अहिले ग्रे गरिदिएको छ। स्टाइलमा गएर ब्याकग्राउन्डमा गएर हामीले होललाई चाहिँ यसरी ग्रे हालिदिउँ भने पनि
है ब्ल्याक हाल्यो भने यसरी गरिदियो भने हामी यसरी पनि मिल्यो। यहाँ त्यसरी नै गरेर चाहिँ अब यो त गर्न गाह्रो छैन नि त, हरेक कुराहरूलाई कस्टम कस्टम डिजाइन गर्यो यो अनि गरिदियो है। तर इजी वे फुटर भन्ने छुट्टै पाउँछ, फुटर एडिट गर्ने भनेर छुट्टै हुन्छ। अनि फुटर एडिट गर्यो, सबै गर्यो अनि हरेक पेजमा आउँछ है। अनि राम्रो कुरा यसलाई के गर्ने चाहिँ यो पार्टलाई हामीले गरेर सेभ एज टेम्प्लेट पनि गर्न मिल्छ क्या। अनि यसलाई फुटर भनेर दियो, सेभ गरिदियो, अनि हाम्रो यो फुटर चाहिँ हाम्रो टेम्प्लेटमा गएर सेभ हुन्छ। अनि अरू पेजमा अथवा कुनै पनि अरू ठाउँमा सपोज हामीलाई यो कुरा मन पर्यो होइन, यो कुरालाई हामीले टेम्प्लेटमा सेभ गऱ्यो भने अरू पेजमा गएर इम्पोर्ट गऱ्यो भने एक्ज्याक्टली यही आउँछ। ल सो आजलाई चाहिँ यति गरौँ। ओभरअल हामीले एउटा वेबसाइट कसरी चाहिँ रेप्लिकेट गर्ने भन्दा नि अब कसरी चाहिँ एडिट र सेटिङ्सहरू हाल्ने भनेर हेऱ्यौँ। आई होप अलिकति सजिलै भयो होला है। अब आफ्नो एक्सपेरिमेन्ट गर्नु एकदम जरुरी छ यसमा तपाईँहरूले आफै। सो मेबी एउटा अर्को कुनै तपाईँहरूलाई वेबसाइट बनाउनु न यस्तो खाले चाहिँ बनाऊँ न भनेर हेर्नुभयो भने त्यो पनि एकचोटि एक्सप्लोर गरौँला लेटर अरू दिनमा है। त्यस्तो छ भने एकचोटि त्यो पनि हेरौँ, आफू एउटा वेबसाइट हेर्ने अनि त्यसलाई लाइभ नै रेप्लिकेट गर्न ट्राई गर्ने है। अब च्यालेन्जिङ त च्यालेन्जिङ हुन्छ होला, तर हामीसँग टाइम पनि छ, सो त्यो गर्न सकिन्छ है। सो ओभरअल त्यही हो। अब मैले सेयर चाहिँ स्टप गरिदिएँ। सो कस्तो थियो, अब एउटा रेप्लिकेट गरियो होइन। अब तपाईँहरू पनि ट्राई गर्नु। अब स्टार्टर टेम्प्लेट हो, अलरेडी त्यहाँ छ, कन्टेन्टहरू ल्याएर त्यसलाई ट्विक अराउन्ड गर्न खोज्नु, अनि त्यहाँबाट पनि धेरै कुरा लर्न गरिन्छ है। सो नेक्स्ट क्लासमा चाहिँ हामी प्रोबेबली लाइभमा चाहिँ कसरी गर्ने भनेर माइग्रेसनको कुरा गरौँला, सेक्युरिटीहरूको कुरा छ, त्यसपछि अलिकति कसरी चाहिँ एसइओ अलिअलि गुगललाई ह्याप्पी गर्ने भन्ने कुराहरू पनि छ है। सो लेट्स सी फिगर आउट गरौँला के गर्दाखेरि चाहिँ जाने। अब मोर अफ पछि पिएचपी पनि बिस्तारै सिक्दै गर्नुपर्छ हामीले, किनकि पछि हामीले आफ्नो प्लगिन्सहरूलाई अलिकति ट्विक गर्नुपर्ने हुन्छ, हाम्रो थिम्सहरूलाई पनि ट्विक गर्नुपर्ने हुन्छ। त्यसमा पिएचपी, एचटिएमएल, जाभास्क्रिप्ट र सिएसएसको अलिकति चाहिन्छ निड है। धेरै चाहिँदैन, एक्सटेन्सिभ चाहिँदैन, तर केले के गर्छ भनेर थाहा पाइरह्यो भने चाहिँ सजिलो हुन्छ, बुझिन्छ है। ल त्यही गरौँ। आज पनि ननस्टप बोलेको बोलै भइयो है। म रेकर्डिङ चाहिँ पज गरिदिन्छु है।